नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा आयोजित एनईए विकली टक प्रोग्राममा यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका तथा फेसबुक लाइभ मार्फत जोडिने भएका सम्पूर्ण आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा म इन्जिनियर अनिल मानन्द यस संस्थाको महासचिव तथा सम्पूर्ण एनईए कार्य समितिबाट हजुरलाई न्यानो स्वागत गर्न चाहन्छु। आज हामी इन्हान्सिङ इन्फ्रास्ट्रक्चर रेजिलियन्स टु क्लाइमेट एक्सट्रिम्स करेन्ट ग्लोबल प्र्याक्टिसेस भन्ने टपिकमा एनईए टक प्रोग्राम गर्न गइरहेका छौँ। रिसेन्टली हाम्रो COP29 बाँकु अजरबैजान भन्ने ठाउँमा चाहिँ हाम्रो रिसेन्टली COP29 कार्यक्रम भएको थियो, जुन 29th युनाइटेड नेसन क्लाइमेट चेन्ज कन्फरेन्स, र यो विषयमा रहेर हामीले केही कुराहरू गर्नेछौँ। त्यस्तै गरी नेपालको प्रेजेन्स कस्तो रह्यो, त्यस्तै गरी हाम्रो नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा के कस्ता सपोर्टका कुराहरू आए, जस्तै क्लाइमेटिक रिस्कलाई हामीले कसरी म्यानेज गर्न सक्छौँ, इकोनोमिक प्रस्पेक्टका कुराहरू, जस्तै हाम्रो प्लानिङ र इम्प्लिमेन्टेसन, हाम्रो क्लाइमेट रेजिलियन्स इन्फ्रास्ट्रक्चरमा हाम्रो रिसेन्ट प्र्याक्टिसेस, नेपाल लगायत हाम्रो ग्लोबल्ली कस्तो प्र्याक्टिसेसहरू रहेका छन् र हाम्रो इन्जिनियरको भूमिका के कस्तो रहन्छ भन्ने विषयमा रहेर हाम्रो आजको टक प्रोग्राम रहनेछ। आजको हाम्रो डिस्टिङ्ग्विस स्पिकर इन्जिनियर रमाकान्त दुवाडी सरको प्रेजेन्टेसन अघि म थोरै उहाँको ब्रिफ इन्ट्रोडक्सन दिन चाहन्छु। उहाँ हाल खानेपानी मन्त्रालयमा सहसचिवका रूपमा कार्यरत रहनुभएको छ। उहाँले खानेपानी तथा ढल व्यवस्था विभागको महानिर्देशक र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सहसचिवको जिम्मेवारी सम्हालिसक्नुभएको छ। राष्ट्रिय गौरवको आयोजना मिलम्ची खानेपानी योजनामा समेत काम गरेको उहाँको लामो अनुभव रहेको छ। विगत 20 वर्षदेखि नेपाल सरकार अन्तर्गत निजामती कर्मचारीका रूपमा सेवामा रही राष्ट्रिय सरसफाई तथा स्वच्छता समन्वय समिति KUKL र ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास बोर्डको समेत अध्यक्ष भएर उहाँले काम गरिसक्नु भएको छ। त्रिभुवन युनिभर्सिटी नेपालबाट सिभिल इन्जिनियरिङमा स्नातक गर्नुभएको छ उहाँले, र त्यस्तै गरी इन्भाइरोमेन्टल सेनिटेसनमा नेट युनिभर्सिटी बेल्जियमबाट उहाँले मास्टर्स गर्नुभएको छ। र यति परिचयसँगै उहाँको प्रेजेन्टेसनको लागि म यहाँ उहाँलाई अगाडि उपस्थित गराउन चाहन्छु। हस्, धन्यवाद। हामीले किन यो हाम्रा पूर्वाधारहरूलाई खास गरी किन क्लाइमेट रेजिलियन्ट बनाउनुपर्छ त भन्ने विषयमा पनि यस म केही कुराहरू राख्नेछु। र निश्चित रूपमा हामीलाई जे काम गर्नको लागि पनि फाइनेन्सियल रिसोर्स अनिवार्य नै हुन्छ। त्यस हिसाबले यो क्लाइमेट रेजिलियन्ट बनाउनको लागि केही एडिसनल कस्टहरू हामीलाई लाग्न सक्छ भने त्यसलाई हामीले कसरी जुटाउन सक्छौँ भन्ने कुराहरू, र खासमा क्लाइमेट रेजिलियन्ट इन्फ्रास्ट्रक्चर भनेकै के हो त, त्यसको चाहिँ विशेषता के हो, के भयो भने चाहिँ हामीले बनाएका या बनाउने पूर्वाधारहरू चाहिँ रेजिलियन्ट हुन्छन्, र त्यो रेजिलियन्ट छ भनेर हामीले कसरी मापन गर्न सक्छौँ, मेजर कसरी गर्ने भन्ने कुराहरू, र अब हाम्रो चाहिँ गन्तव्य के हो त, हामीले प्लानिङ गर्दैछौँ या पोलिसी बनाउँदैछौँ, इम्प्लिमेन्टेसन गर्दैछौँ, कुनै पूर्वाधारलाई अपरेसन गर्दैछौँ भने त्यसको चाहिँ नि अब आगामी दिनमा हामीले कस्तो चाहिँ नीति अख्तियार गर्नुपर्छ भन्ने कुराहरू, र अन्तिममा चाहिँ अब एज एन इन्जिनियर हामीले कहाँनिर चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने विषयवस्तुमा म संक्षिप्तमा प्रकाश पार्नेछु। र अब हामी सबैलाई थाहा भएकै विषय हो, यो ग्राफले चाहिँ यो करिब 50 वर्ष विगत 50 वर्षको एउटा यो टेम्परेचरको ट्रेन्डलाई देखाएको छ, र यसमा यहाँले सजिलै देख्न सक्नुहुन्छ यो राइट साइडतिर चाहिँ यो करिब 2015 यता हालसम्म चाहिँ यो जुन ग्लोबल एभरेज टेम्परेचर चाहिँ विगतको तुलनामा, जस्तो 1975 लेफ्टतिर छ भने त्यसको तुलनामा ग्लोबल एभरेज टेम्परेचर चाहिँ एकदमै त्यो रेकर्डहरू ब्रेक गरिराखेको छ, र रिसेन्टली अझ यो हालको वर्षमा त झन् अझ माथि चाहिँ पुगेको कुरा छ। यो जुन ग्लोबल वार्मिङ चाहिँ एकदमै ओभियस हामीले देखिराखेका छौँ। डेभलप कन्ट्रीले यसलाई चाहिँ बढी भनौँ न सहयोग गर्नुपर्ने अवस्था आउँछ भने जुन विकासशील देशहरूले चाहिँ त्यो जुन एउटा क्षति बेहोरिराखेको छ त्यसको चाहिँ क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुराहरू छ। र यो चाहिँ जुन अघि यहाँ मैले देखाएको, अब अघि मैले निवेदन गरे जस्तै अजरबैजानमा चाहिँ यो पटक नेपालको सम्माननीय राष्ट्रपतिज्यू आफै यो जुन नेपाली डेलिगेट्सको चाहिँ नेतृत्व गरेर जानुभएको थियो अजरबैजानमा, र
यसमा अब उहाँले जुन अफिसियल्ली राष्ट्रको तर्फबाट जुन त्यहाँ अब हाई लेभल फोरममा उहाँले चाहिँ सम्बोधन गर्नुभएको थियो त्यो विषयलाई मैले थोरै यहाँ राख्ने अनुमति चाहे र मुख्य चाहिँ अब सामान्यज्यूको कन्सर्न भनेको चाहिँ क्लाइमेट जस्टिस क्लाइमेट फाइनान्स र अर्को चाहिँ जुन लस र ड्यामेज हामीले चाहिँ भोगिराखेका छौँ त्यसको लागि चाहिँ क्षतिपूर्ति चाहियो भन्ने नै हो र अब नेपालको तर्फबाट उहाँले जुन एउटा महत्वाकाङ्क्षी एउटा योजना छ ग्लोबल वार्मिङलाई 1.5 डिग्री सेल्सियस भित्र चाहिँ सीमित गर्ने जुन एउटा लक्ष्यसहित अब हामीले पनि यो नेसनल्ली डिटर्मिन कन्ट्रिब्युसन एनडिसीको प्लान बनाएका छौँ त्यो ग्रिनहाउस ग्यास इमिसनलाई चाहिँ रिड्युस गर्नको लागि हामी एकदमै कमिटेड छौँ भन्ने कुराहरू चाहिँ नेपालको तर्फबाट सम्मानज्यूले राख्नु भएको छ भने खासमा चाहिँ अब उहाँले अन्तर्राष्ट्रिय जगतलाई चाहिँ के कुरा चाहिँ अब माग गर्नुभएको छ भनेदेखि यो जुन लस एन्ड ड्यामेज फन्ड छ यो लस एन्ड ड्यामेज फन्ड चाहिँ अब अर्जेन्ट मतलब छिटो यसलाई चाहिँ कार्यान्वयनमा लानु पऱ्यो भन्ने कुरा छ अर्को टेक्नोलोजी ट्रान्सफर र अनि त्यसपछि क्यापासिटी बिल्डिङमा पनि हामी धेरै पछाडि छौँ यसमा ग्रान्ट चाहियो भन्ने कुरा छ र नेपाललाई एकदमै यो माउन्टेनियस कन्ट्री भएको हिसाबले क्लाइमेट चेन्जको पर्सपेक्टिभबाट धेरै नै भल्नरेबल छ र क्लाइमेट फाइनान्स चाहिँ नेपाललाई आउनुपर्छ धेरैभन्दा धेरै भन्ने कुरा जोरदार रूपमा राख्नु भएको छ भने अर्को चाहिँ अब यो क्लाइमेट चेन्जको जुन इम्प्याक्ट हुन्छ त्यो सबै हामीले त्यसलाई मिटिगेट गरेर रोकेर रोकथाम गरेर गर्न न्यूनीकरण गर्न सक्दैनौँ त्यस हिसाबले हामीले जसरी जलवायु परिवर्तन हुँदैछ त्यसलाई चाहिँ केही अनुकूलन गर्ने गरी एड्याप्टेसन का इफोर्टहरू पनि लगाउनुपर्छ र एड्याप्टेसन र मिटिगेसन चाहिँ दुइटै हामीलाई आवश्यक पर्छ दुवैमा चाहिँ हामीलाई अब सहयोग चाहिन्छ भन्ने कुरा छ भने अर्को चाहिँ यो न्यू कलेक्टिभ क्वान्टिफाइड गोल अन क्लाइमेट फाइनान्सिङ भनेर यो यसपालिको कोपदेखि चाहिँ एनसिक्युजी भनेर आएको छ र यसले पनि खास गरी क्लाइमेट जस्टिस जसले पोल्युट गरेको छ उसले पे गर्नुपर्छ भन्ने हिसाबले र अर्को चाहिँ अब इक्विटी कायम हुनु पऱ्यो र यो क्षमता विकासमा पनि चाहिँ हामीलाई चाहिँ सहयोग चाहिएको छ भन्ने हिसाबले खासमा चाहिँ उहाँले यो एड्याप्टेसन स्ट्राटेजीले चाहिँ माउन्टेनदेखि जस्तो स्नो मेल्ट हुन्छ ग्लेसियर हिउँ पग्लिएर चाहिँ त्यो अल्टिमेटली त त्यसले सी लेभल राइजसम्मलाई कन्ट्रिब्युट गर्छ समुद्रसम्म पुग्छ त्यो हिसाबले यो माउन्टेन टु सीको लिङ्केजलाई हेरेर हामीले जुन अब हामीले प्रदूषण कम गरेर हिमाल जोगाएका छौँ वन जङ्गल हामीले कायम राखेका छौँ भने हाम्रो कन्ट्रिब्युसनलाई हेरेर अन्तर्राष्ट्रिय जगतले चाहिँ हामीलाई एड्याप्टेसन र मिटिगेसनमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुराहरू उहाँले चाहिँ नेपालको तर्फबाट सम्मान्यज्यूले जुन रिसेन्ट कोपमा चाहिँ राख्नुभएको थियो र अब यो केही यो कोपबाट हामीले भनौँ न अब धेरै कुराहरू छन् यसमा मैले केही कुराहरू मात्रै यसमा राख्न चाहेँ टाइम लिमिटेसनको कारणले पनि यो जुन मैले अघि न्यू कलेक्टिभ क्वान्टिफाइड गोल अन क्लाइमेट फाइनान्स भनेर जुन खास गरी 2009मा चाहिँ जम्मा $100 billion पर इयर चाहिँ दिने जुन विकसित देशहरूले विकासशील अल्प विकसित देशलाई चाहिँ सहयोग दिने भन्ने कुरा थियो भने यसपालि चाहिँ त्यो ट्रिपल भएको छ एमाउन्टको हिसाबले तर 2009 100 billion र अब अहिलेको भनौँ न अब खास उहाँहरूले त 2035 चाहिँ त्यति पुर्याउने भन्नुभएको छ अब त्यो कम्पेयर अहिले नगर्ने हो भने 3-fold चाहिँ सहयोग चाहिँ अब यो एड्याप्टेसन मिटिगेसन र यो लस एन्ड ड्यामेजलाई रिकभर गर्नको लागि दिने भनेर कमिटमेन्ट भएको छ भने कार्बन ट्रेडिङको लागि पनि मार्केट ओपन अप भएको छ र त्यही कोपकै सम्मेलनमा नेपाल र स्विडेनले पनि नेपाल सरकारको तर्फबाट वन मन्त्रालयको श्रीमान सचिवज्यूले स्विडेन सरकारको प्रतिनिधिसँग चाहिँ त्यो सम्झौता गर्नुभएको छ भने अब लस एन्ड ड्यामेजको पनि अब
खासमा कोप 28 जुन दुबईमा भयो त्यसले चाहिँ यो एलाई एउटा इनिसिएट गरेको थियो भने केही थोरै भए पनि यहाँ फन्ड एउटा क्रिएट भएको छ र अर्को केही देशहरूले चाहिँ यो मिथेनहरू चाहिँ यो अर्गानिक वेस्टबाट मिथेन रिड्युस गर्ने एउटा कार्ययोजना डिक्लेयर गर्नुभएको छ तथापि यो अब 1.5 डिग्री सेल्सियसमा भन्दा बढी चाहिँ तापक्रम बढ्न नदिने भन्ने कुरामा चाहिँ त्यति धेरै अब खास गरी विकसित देशहरू जो इन्डस्ट्रियल चाहिँ कन्ट्रीहरू छन् उहाँहरूले चाहिँ त्यति धेरै यसमा चाहिँ कमिटमेन्ट गरेको अवस्था चाहिँ छैन त्यहाँनिर अलिकति उत्साहजनक स्थिति चाहिँ देखिँदैन अब यो चाहिँ मैले खालि यहाँहरूलाई के मात्रै निवेदन गर्न खोजेँ भने यो जुन नेपाल सरकारले 2021 बनाएको यो नेसनल एडाप्टेसन प्लान छ जलवायु परिवर्तन अनुकूलित हुनको लागि चाहिँ विभिन्न सेक्टरमा एग्रिकल्चर फरेस्ट वाटर रिसोर्स अर्बन एरिया भयो टुरिज्म यो हेल्थ ड्रिङ्किङ वाटर सबै गरेर यो हामी कहाँ चाहिँ करिब यो 47 बिलियन डलर को चाहिँ हाम्रो चाहिँ फन्डिङ ग्याप देखाएको छ हामीले यसको मतलब हामीले गर्नुपर्ने काम चाहिँ यो भल्नरेबिलिटीलाई घटाउनको लागि चाहिँ धेरै कामहरू चाहिँ यो खास गरी मिडियम टर्म लङ टर्म प्लान हामीले यो 2021 50 गर्नको लागि चाहिँ हामीलाई धेरै नै रिसोर्सहरू चाहिने तथ्याङ्क यहाँ देखिन्छ भने अर्को चाहिँ जुन अघि पनि मैले भने यो यो क्लाइमेट चेन्जको इम्प्याक्ट जुन परिरहेको छ यो ग्रिन हाउस ग्यासको इमिसन भनौँ न खास गरी कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन मिथेनको कन्सन्ट्रेसन लगायतका जति पनि ग्रिन हाउस ग्यासहरू छन् यिनीहरूको कन्सन्ट्रेसन नघटाउने हो भने हामीले एडाप्टेसनमा चाहिँ खर्च गर्नै नसक्ने खालको चाहिँ त्यो अवस्था आउन सक्छ त्यति लस हामीले बेहोर्न पर्ने हुनसक्छ त्यसले गर्दा यसलाई एउटा लिभेबल संसार विश्व वर्ल्ड बनाउनको लागि चाहिँ हामीले सबैको दायित्व हो यो कार्बन मतलब ग्रिन हाउस ग्यासको इमिसन घटाउने अथवा यो CO2 NO2 CH4हरूको चाहिँ कन्सन्ट्रेसन घटाउने चाहिँ सबैको दायित्व हो तर चाहिँ अब विकसित देशले बढी त्यसमा चाहिँ योगदान गर्नुपर्छ र हामी जस्तो अहिले त अब लिस्ट डेभलप कन्ट्रीमै छ हामीले चाहिँ अब हामीले पनि यसमा चाहिँ प्रयास गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ एनडिसी चाहिँ यो सेकेन्ड एनडिसी मा चाहिँ नेपालले पनि विभिन्न सेक्टर इनर्जी वेस्ट यो एग्रिकल्चर फरेस्ट अदर ल्यान्ड युजहरू विभिन्न सेक्टरमा चाहिँ एउटा पोलिसी लिएर टार्गेट बनाएर चाहिँ कमिटमेन्ट गरेको छ र अहिले चाहिँ फेरि यो थर्ड एनडिसी रिभिजनको क्रममा पनि छ यसमा वन मन्त्रालयले यसलाई चाहिँ लिड समन्वय गरिराखेको छ र अब हामीलाई कहाँबाट आउँछ त यो क्लाइमेट फन्ड्सहरू कुन फाइनेन्सियल इन्स्टिट्युसनहरू के हुन सक्ला भन्ने सन्दर्भमा चाहिँ अब एडाप्टेसन गर्नको लागि छुट्टै एडाप्टेसन फन्ड छ एउटा अहिले पछि पनि यस विषयमा छलफल हुने नै छ अर्को ग्रिन क्लाइमेट फन्ड भन्ने छ ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी GEF भन्ने छ स्पेसल क्लाइमेट चेन्ज फन्ड भन्ने छ लिस्ट डेभलप कन्ट्रिजको लागि पनि छुट्टै फन्ड छ LDCF लस एन्ड ड्यामेज फन्ड यो कोप 28 सुरु भयो त्यसै गरी अर्को यो अहिले 29 कोप 29 न्यू कलेक्टिभ 25 गोल अन क्लाइमेट फाइनेन्स भनेर NCQGs भनेर यी खालका यो बाहेक पनि अरू केहीहरू होला मुख्य मैले यहाँनिर देखाएँ अब यो यहाँ हामी चाहिँ एप्रोच गरेर हामीले चाहिँ यी फन्डहरूको हाम्रो लागि टार्गेटेड पनि छन् कमन पनि छन् ती फन्डिङ मतलब फिनान्सियल इन्स्टिच्युटहरूमा कतिपय नेपालका पनि संस्थाहरू एग्रिडिटेड भएका छन् उहाँहरू थ्रो चाहिँ हामीले चाहिँ हाम्रा प्रपोजलहरू लिएर गयो एउटा राज्यले लिएर गयो भने हाम्रो जुन फन्डिङ ग्याप बिलियन्स अफ डलरको चाहिँ हाम्रो फन्डिङ ग्याप छ त्यो चाहिँ ब्रिज गर्न सक्ने अवस्था रहन्छ त्यति नै मैले यसमा अनुरोध गर्न चाहेँ अब थोरै कुराहरू चाहिँ मैले यो जुन टपिक आजको टक प्रोग्रामको पनि हाम्रा पूर्वाधारहरूको जुन क्लाइमेट रेजिलियन्स जलवायु परिवर्तन उत्थानशीलता हामीले कसरी बढाउन सक्छौँ
जलवायु परिवर्तन को इम्प्याक्ट बाट पनि कसरी जोगाउन सक्छौं र जुन प्रयोजनको लागि बनाइएको छ जुन एउटा सेवा दिने उद्देश्य छ त्यो पूर्वाधारको त्यो चाहिँ कसरी इन्ट्याक्ट राख्न सक्छौं केही भइहाल्यो भने पनि अर्ली रिकभरी कसरी गर्न सक्छौं भन्ने हिसाबले चाहिँ अब किन यो चाहियो भन्ने नै एउटा मूल प्रश्न हो जस्तो लाग्छ र यसमा चाहिँ यसको अन्तर्वस्तुहरू बुझ्न जरुरी छ त्यस हिसाबले यसमा म के अनुरोध गर्न चाहन्छु भने हाम्रो रेजिलिएन्ट चाहिँ इन्फ्रास्ट्रक्चर भयो क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर हामीले बनायौँ भनेदेखि हाम्रो क्षमता नै हाम्रो क्षमता हाम्रो जुन समाजको क्षमता नै वृद्धि हुनसक्छ र हाम्रो जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्र नै हामीले स्टेबल राख्न सक्छौँ यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ होइन भने अर्को अब मुख्य भनेको जुन एउटा सर्भिस हामीले दिइराखेका छौँ पूर्वाधारको माध्यमले त्यसलाई त्यो क्लाइमेट सक्सहरू एक्सट्रिम इभेन्टहरूको केसमा पनि त्यो चाहिँ सर्भाइभ गर्ने बनाउनको लागि र यदि क्षति नै भइहाल्यो भने पनि त्यसलाई चाहिँ छिट्टै फेरि सेवा पुनर्स्थापन गर्न सकिने अझ सकेसम्म अब विदाउट इन्टरप्सन भनौँ अथवा एकदम अर्ली रिकभर गर्न सक्ने किसिमले चाहिँ त्यो डिस्ट्रप्सन हुन नदिनको लागि चाहिँ हाम्रो बन्ने नयाँ एसेटलाई पनि त्यो मद्दत गर्छ भने पुराना हाम्रा पूर्वाधारहरूलाई पनि हामीले रेट्रोफिटिङ गर्ने अथवा डिफ्रेन्टली अपरेट गरेर पनि हामीले चाहिँ जलवायु परिवर्तनको जुन मतलब क्लाइमेट चेन्जको रिक्स छ त्यो रिक्सबाट चाहिँ हामी जोगिन सक्छौँ भन्ने चाहिँ यसको उद्देश्य हो र मूलत के भने यो क्लाइमेट मतलब क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर भयो भने त्यसको इन्फ्रास्ट्रक्चरको आयु नै बढ्छ त्यसको लाइफ स्पान नै बढ्छ हामी कहाँ भएका धेरै पूर्वाधारहरू चाहिँ को चाहिँ फङ्सनालिटी र सस्टेनेबिलिटी कमजोर हुनुको कारण त्यो चाहिँ छिटो डिफङ्क्ट हुनुको कारण मुख्य भनेको चाहिँ डिजास्टर नै हो एउटा होइन डिजास्टर चाहिँ क्लाइमेट पनि हुनसक्छ नन क्लाइमेटिक पनि हुनसक्छ बढी अहिले क्लाइमेटिक रिस्कहरू डिजास्टर इमर्ज भएर आएको छ त्यस हिसाबले हामीले जुन लगानी गरेका छौँ जुन एउटा बिजनेस क्रिएट गरेका छौँ त्यसलाई त्यसको प्रोटेक्सन गर्नको लागि पनि यो क्लाइमेट रेजिलियन्स चाहिँ चाहिन्छ भन्ने हो र अर्को भनेको हाम्रो चाहिँ जुन अब यो क्लाइमेट रेजिलियन्स पूर्वाधारले चाहिँ के गर्छ भन्दा अहिले भएको क्लाइमेट रिस्क र फ्युचरमा चाहिँ हुनसक्ने जुन प्रेडिक्टेड क्लाइमेट रिस्कलाई त्यसले चाहिँ मेन स्ट्रिम गर्ने इन्टिग्रेट गर्ने काम चाहिँ गर्छ र अब यो संस्कारमा चाहिँ हामी जाने हुँदाखेरि चाहिँ के हुन्छ भने अब जुन रेजिलिएन्ट पूर्वाधारको चाहिँ के हो भने हामीले नियमित रूपमा त्यसको चाहिँ मोनिटरिङ गर्ने त्यसको पर्फर्मेन्सहरू मेजर गर्ने गर्न थाल्छौँ जसले गर्दाखेरि चाहिँ यसको चाहिँ अब डिजाइन लाइफ जुन हामीले इन्जिनियरले एउटा डिजाइन लाइफ डिजाइन पिरियड एजुम गरेर डिजाइन गरेका हुन्छौँ भने कमसेकम त्यो डिजाइन पिरियडभरि चाहिँ त्यो पूर्वाधारले काम गर्नु पऱ्यो भन्ने हो यसको लागि चाहिने जुन फन्डिङ एरेन्जमेन्ट छ फाइनेन्सियल रिसोर्सेसहरू छ यसलाई हामीले कसरी चाहिँ अनलक गर्न सक्छौँ कसरी चाहिँ जुटाउन सक्छौँ भन्ने सन्दर्भमा केही कुराहरू राख्नु पर्दा फेरि किनभने यो मेजर रिसोर्स हो होइन हामी जस्तो चाहिँ लिस्ट डेभलप कन्ट्रीको लागि त्यस हिसाबले अब हाम्रो पोलिसी नै यो क्लाइमेट रेजिलियन्स लाई क्लाइमेट रिस्कलाई मेन स्ट्रिम गर्ने भयो भनेदेखि चाहिँ र त्यही किसिमले चाहिँ फाइनान्स हुने त्यही किसिमले इन्भेस्टमेन्ट हुने भयो भनेदेखि चाहिँ स्वत चाहिँ यो जुन क्लाइमेटको रिस्क चाहिँ इन्कर्पोरेट हुन्छ भन्ने लाग्छ र अर्को भनेको चाहिँ अब यो जुन क्लाइमेट रेजिलियन्समा चाहिँ हामीले इन्भेस्ट अब प्राइभेट सेक्टरदेखि लिएर अरू चाहिँ कर्पोरेट सेक्टरहरूबाट पनि इन्भेस्टमेन्टको वातावरण इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट हामीले बनाउन सक्यौँ र क्लाइमेटको रिस्कलाई हामीले चाहिँ मिनिमाइज गर्न सक्यौँ हामीले त्यसलाई चाहिँ कम गर्न सक्यौँ भनेदेखि त्यो प्रोजेक्ट अथवा इन्फ्रास्ट्रक्चरले फुल लाइफ टाइमसम्म दिनुपर्ने रिटर्न जुन छ बेनिफिट चाहिँ हामीलाई दिन्छ र त्यसको चाहिँ अब रिलायबल पनि हुने भयो र चाहिँ बेनिफिट कस्टको हिसाबले पनि यो चाहिँ फिजिबल हुन आउँछ अब यो मुख्य के हो भने यो हामीले आइसोलेसनमा कुनै एउटा पूर्वाधार जस्तो उदाहरणको लागि
एउटा चाहिँ सडक निर्माण हामीले गर्दै छौं भने त्यसमा चाहिँ एउटा सिम्पल हामीले सडकलाई मात्रै नहेरिकन त्यसको अपस्ट्रीममा के छ त्यसको चाहिँ दायाँबायाँ के छ त्यो हिसाबले चाहिँ सिस्टेमिक हिसाबले चाहिँ हामीले यो फिजिकल जुन क्लाइमेट रिस्क छ त्यसलाई चाहिँ आइडेन्टिफाई गर्न सक्यौँ भने हामीले इन्भेस्टमेन्टको डिसिजन गर्दाखेरि चाहिँ त्यसलाई कन्सिडर गरेर इन्भेस्टमेन्ट गरियो भने बल्ल त्यो रिस्कहरू चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ र हाम्रो पूर्वाधार चाहिँ को लाइफ टाइम चाहिँ बढ्न जान्छ र पक्कै पनि हामीले प्लानिङ चाहिँ गर्छौँ धेरै जसो हामीले प्लान गर्दाखेरि अहिले यो रिसेन्टली चाहिँ यो क्लाइमेट भनौँ न क्लाइमेट चेन्जलाई क्लाइमेटको रिस्कलाई हामीले हेरि त राखेका हुन्छौँ तर प्लानिङलाई र फाइनेन्सिङलाई हामीले लिङ्केज चाहिँ गरेका हुँदैन प्लान त बन्छ त्यो अनुसारको प्रोग्रामहरू त्यो अनुसारको एक्टिभिटीहरूलाई चाहिँ यो फाइनेन्सिङ एरेन्जमेन्टले चाहिँ त्यो फन्डिङ एरेन्जमेन्टले चाहिँ सपोर्ट गरिराखेको पाइँदैन त्यसले गर्दा अलिकति नयाँ फन्डिङ मोडालिटीहरू चाहिँ हामीले डेभलप गर्न जरुरी छ यो खालि यहाँलाई के मात्रै मैले देखाउन खोजेको भने अब सिम्पल एकदमै कस्ट इफेक्टिभ हिसाबले हामी जाने हो भने यो टाढा त्यहाँ बाहिर टाढाबाट नदेखेला तर यो खास चाहिँ नेचर बेस्ड सोलुसनहरू जुन हामीले भन्ने गरेका छौँ अब यो स्वभावैले हाम्रो लोकल रिसोर्स लोकल मेटेरियलहरू युज गरेर हामीले चाहिँ यो गर्न सक्छौँ यो एउटा अध्ययनले पनि रिसेन्ट अध्ययनले पनि विभिन्न सेक्टरमा चाहिँ यो चाहिँ जस्तो ग्रिन रुफहरू बनाउने रेन वाटरहरू हार्भेस्टिङ गर्ने बायो रिटेन्सन सेलहरू होइन अब वेटल्यान्डहरू बनाउने यस्तो पोरस पेभमेन्टहरू बनाउने होइन रेन ब्यारेलहरू होइन अर्बन फरेस्टहरू अब रेन वाटर ट्याङ्क्सहरू होइन डिटेन्सन पन्ड यस्ता खालका चाहिँ अब लिनियर पार्कहरू होइन यो नेचरसँग हामीले जोड्ने र अब यसको चाहिँ मल्टिपल बेनिफिट हुन्छ र क्लाइमेट रेजिलियन्सलाई पनि यसले चाहिँ एकदमै मल्टिपल एङ्गलबाट चाहिँ सपोर्ट गरिराखेको हुन्छ भन्ने मात्रै मैले यहाँ देखाउन खोजेको हो र त्यही विषयमा थप म के मात्रै भन्न चाहन्छु भने अब यो कस्ट इफेक्टिभ हामीले जहाँ वेरिभर पोसिबल होइन त्यो चाहिँ नेचर बेस्ड सोलुसनहरूलाई हामीले प्रमोट गर्न जरुरी छ यो अलिक फ्लेक्जिबल पनि तरिका हो र यो अलिक कस्ट इफेक्टिभ पनि हुन्छ यो अरू चाहिँ एकदम सोफिस्टिकेटेड पूर्वाधारभन्दा र यसले कुनै ठाउँमा चाहिँ सब्स्टिच्युटको रूपमा पनि काम गर्न सक्छ कतिपय ठाउँमा कम्प्लिमेन्ट गर्ला र चाहिँ पक्कै पनि अरू हाम्रो जुन ग्रे सोलुसन छ अरू कन्भेन्सनल त्यसलाई चाहिँ केही सेफगार्ड गर्ने अवस्था पनि रहन सक्छ यस विषयमा चाहिँ पक्कै पनि यो नेचर बेस्ड सोलुसनलाई कसरी यो चाहिँ क्लाइमेट रेजिलिएन्ट पूर्वाधारमा चाहिँ यसलाई चाहिँ एट्र्याक्ट गर्ने भन्ने कुरामा चाहिँ मलाई लाग्छ इन्जिनियर कम्युनिटीले आगामी दिनमा चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ र अब यो यहाँहरू सबैलाई अवगत नै हुनसक्छ यो क्लाइमेट रेजिलिएन्ट भनेर हामीले कस्तो पूर्वाधारलाई भन्ने विषयमा ठ्याक्कै युनिभर्सल डेफिनेसन त त्यस्तो खासै देखिएको छैन फरक फरक एङ्गलबाट हुने गरेको छ जे भए पनि अब जुन हजार्डमा एक्सपोज हुन्छ क्लाइमेट हजार्ड्समा त्यो हजार्डमा एक्सपोज हुँदा त्यो कमसेकम त्यो विदस्ट्यान्ड गर्नु पऱ्यो होइन अब चाहिँ त्यो जुन एउटा फेल भएर पुरै ड्यामेज हुने अवस्था छ त्योबाट जोगिनु पऱ्यो र त्यसको चाहिँ अब कम्प्लिट फेल नभइकन त्यसको चाहिँ अब्जेक्टिभ जुन छ त्यो बेसिक त्यसको चाहिँ प्रपोज जे छ त्यो पूर्वाधारको त्यो चाहिँ स्टिल त्योभित्र चाहिँ सर्भाइभ हुनु पऱ्यो र मेन चाहिँ हजुरको यो जुन क्विकली रिकभर हुनसक्ने त्यो खालको चाहिँ पूर्वाधार हामीले बनायौँ भनेदेखि त्यसलाई चाहिँ अब हामीले रेजिलिएन्ट मान्न सक्छौँ अब विभिन्न लिटरेचरमा फरक फरक देखिन्छ यसमा चाहिँ मैले अब अलि संक्षिप्तमा भन्नुपर्दा फेरि चाहिँ रेजिलिएन्ट भनेको चाहिँ नट ओन्ली अब टेक्निकल अथवा इन्जिनियरिङ एस्पेक्ट होइन यो भित्र चाहिँ हामीले यो एज ए सिस्टम होइन यसलाई सिस्टमको रूपमा हेर्नुपर्छ त्यसको चाहिँ वरपर दायाँ बायाँ होइन के छ भन्ने कुरामा चाहिँ इभन हाम्रो इन्स्टिट्युसनल डाइमेन्सनमा पनि हामीले चाहिँ हाम्रो रेडिनेस के छ हाम्रो चाहिँ
capacity के सा जून risks को कुरा करे मेले risks बने को खास मासे hazards त्यसपछि exposure hazard में exposure भए पछि र जहाँ vulnerable सा त्यो ठाउँमा risks हुने हो त्यो risks सँग चाहिँ हामीले combat गर्नको लागि चाहिँ हामीसँग capacity हुनुपर्ने हो त्यो हिसाबले institutional dimension मा हामीले चाहिँ resilience छ कि छैन त्यो हाम्रो हेर्नुपर्ने हुन्छ social अथवा community aspect मा हामीले हेर्नुपर्ने हुन्छ इकोनोमिक त डेफिनेटली इकोनोमिक फाइनान्शियल हुने नै भयो अर्को चाहिँ इन्भायरनमेन्ट जुन क्लाइमेटिक स्थिति छ यो मोटामोटी यसमा पनि ठ्याक्कै युनिभर्सल रूपमा यही पाँचवटा मात्रै डोमेन हो भनेर भन्न त नसकेला तर अलिकति चाहिँ यसलाई जेनरलाइज गर्ने हो भने यति डोमेन भित्र हामीले हाम्रो चाहिँ यो भित्रका रेजिलियन्सका भेरिएबलहरू इन्डिकेटरहरू के हुन सक्छ त्यो आइडेन्टिफाई गरेर त्यो एरियामा हामीले काम गर्यौं भने बल्ल हाम्रो सिस्टम नै चाहिँ यो सिस्टमकै क्यापसिटी बढ्छ र हाम्रो पूर्वाधार चाहिँ रेजिलिएन्ट हुन्छ भन्ने कुरा मैले निवेदन गर्न चाहे यो सिम्पली खालि यो मैले त्यो भित्र म निटिग्रिटीमा जान्न सामान्य एउटा मैले के मात्र यसमा देखाउन खोजेको भने यो जुन यसमा चाहिँ खासगरी फ्लडिङको टाइममा हाम्रो अर्बन एरियामा भएका चाहिँ पूर्वाधारहरू को चाहिँ एउटा मतलब फ्लडिङ हुँदा फेरि कहाँ कहाँ इम्प्याक्ट पर्छ कस्तो कस्तो इम्प्याक्ट पर्छ र त्यसको चाहिँ रिजल्ट कसरी हाम्रो एडवर्स रिजल्ट आउँछ कति कम्प्लिकेटेड छ जस्तो सिवर लाइनको कुरा गर्ने हो भने हैन अब ड्रेनेजको कुरा स्टर्म वाटर म्यानेजमेन्टको कुरा यसमा जोडिन्छ रोडको कुरा जोडिन्छ अरु अर्बन फ्यासिलिटी फिजिकल एसेटहरुको कुरा जोडिन्छ हैन त्यो हिसाबले यो चाहिँ एकदमै मल्टी सेक्टरल एप्रोचबाट हामीले होलिस्टिक हिसाबले अर्बन एरियाको प्लानिङ गर्दैछौँ भने हामीले इन्टिग्रेटेड म्यानरमा चाहिँ प्लानिङ गर्नुपर्छ भन्ने मैले सन्देश दिन खोजेको हो र अर्को कुरा चाहिँ मैले केमा जोड दिन चाहे भने यो जुन क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चरको हामीले कुरा गरिरहेछौँ भने यो भित्र इन्डिकेटरहरू चाहिँ के हुनसक्छ त यो रेजिलियन्सका इन्डिकेटरहरू भन्ने हिसाबले मैले स्याम्पलको रूपमा मात्रै खालि एउटा उसको कन्सेप्टको लागि मात्रै मैले यहाँ राख्न चाहेँ एउटा स्टडीले चाहिँ के देखाएको छ भनेदेखि यो हामीले क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चरहरू बनाउँदा फेरि अब रफली 3% जति अपफ्रन्ट कस्टहरू चाहिँ इन्क्रिज हुन सक्ला क्यापिटल कस्टमा एभरेजमा चाहिँ त्यति इन्क्रिज हुन सक्ला तर यसको बेनिफिट कस्ट रेसियो चाहिँ फोर टाइम्स 4:1 चाहिँ हुनसक्छ भन्ने चाहिँ एउटा चाहिँ रिपोर्टले यो देखाएको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ यसको मतलब चाहिँ हामीले अहिले पूर्वाधारहरूको डिजाइन गर्दा इम्प्लिमेन्टेसन गर्दा अलिकति क्लाइमेट एङ्गलबाट हेऱ्यौँ क्लाइमेट रिक्स कन्सियस भयौँ भनेदेखि चाहिँ थोरै कस्ट बढ्ला तर लङ रनमा चाहिँ त्यसको बेनिफिट धेरै बढी छ भन्ने कुरा हो र अब फेरि क्लाइमेट रेजिलिएन्ट मात्रै भनेर पनि भएन कस्तो चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ क्लाइमेट रेजिलिएन्ट हो त यो त फेरि सेक्टर वाइड हिसाबले फरक फरक इन्डिकेटरहरू हुनसक्छ वाटरको फरक हुन्छ सेनिटेसनको फरक हुन्छ होइन इनर्जीको फरक हुन्छ ट्रान्सपोर्टको फरक हुन्छ अर्बनको फरक होला कतिपय कमन पनि हुन्छ तर त्यो सेक्टर स्पेसिफिक हामीले विभिन्न अघि मैले निवेदन गरे जस्तै डोमेनभित्र रहेर हामीले चाहिँ यो क्लाइमेट रेजिलिएन्ट इन्डिकेटरहरू चाहिँ आइडेन्टिफाई गर्नुपर्ने र त्यो इन्डिकेटरहरू एचिभ भयो कि भएन भनेर त्यसका भेरिएबलहरू चाहिँ हामीले चाहिँ हेरेर चाहिँ अनि बल्ल हामीले चाहिँ प्लानिङ पनि त्यही किसिमले भोलि इम्प्लिमेन्टेसन गर्दा र अपरेसनमा जाँदा पनि त्यसै गरी चाहिँ जानुपर्छ भन्ने कुरा राख्न चाहेँ अब त्यसपछि म अन्तिमतिर आएँ एक दुईवटा स्लाइडहरू छन् अब के त त्यसो हो भने हामी खास गरी नेपाल चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट पर्ने हिसाबले एकदमै हाइली भनरेबल विश्वमा टप 10 कन्ट्रीभित्रै पर्छ नेपाल पनि होइन त्यस हिसाबले हामीलाई क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर चाहिन्छ भने अब हामीले कसरी प्लान गर्ने अथवा कसरी कार्यान्वयनमा लाने भन्ने विषयमा केही अब सुझावहरू रिकमेन्डेसनहरू वेज फरवर्ड राख्ने चाहिँ
अनुमति चाहन्छु र यसमा चाहिँ खासमा अब सर्वप्रथम त यो पूर्वाधारहरू एउटा मात्रै हुँदैन धेरैवटा इन्फ्रास्ट्रक्चरहरूको बीचमा इन्टरडिपेन्डेन्सीहरू त्यो इन्टरकनेक्टेडहरू हुन्छन् तिनीहरू जस्तो हामीले सियर लाइन नै बिछ्यायौँ भने पनि सडकको सडकभित्र त्यो हुन्छ भने एक एउटा ड्यामेज हुँदाखेरि अर्को पनि ड्यामेज हुने त्यसको सर्भिसहरू इन्टरप्सन हुने हुनसक्ला होइन उदाहरणको लागि भने जस्तै हामीले इन्टरडिपेन्डेन्सी एकदमै आइडेन्टिफाई गर्नुपर्ने हुन्छ प्लानिङ गर्दाखेरि इम्प्लिमेन्ट गर्दा र अब हाम्रो हकमा खास गरी नेपाल जस्तो कन्ट्रीमा चाहिँ यो हुन त डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले चाहिँ यो जुन वेदर रिलेटेड डेटाबेसहरू उहाँहरूले अहिले धेरै इम्प्रोभाइज गर्नुभएको छ तथापि अब यो क्लाइमेट रिस्कका चाहिँ डेटाहरू हामीसँग इजिली एभाइलेबल छैन भए पनि माइक्रो क्लाइमेटसम्मको चाहिँ लोकल लेभलसम्मको चाहिँ डेटाहरू हामीलाई एभाइलेबल छैन त्यस हिसाबले यो इन्फर्मेसन सेयरिङमा चाहिँ यो इन्फर्मेसन म्यानेजमेन्टमा पनि हामीले आगामी दिनमा ध्यान दिनुपर्ने देखिन्छ अघि पनि मैले भने यो मल्टी स्टेक होल्डर एप्रोचबाट होलिस्टिक हिसाबले सिस्टेमिक थिङ्किङको हिसाबले चाहिँ हेर्नुपर्ने कुरा हो यो क्लाइमेट रिस्क त्यो हिसाबले चाहिँ हामीले चाहिँ एज एन इन्जिनियर भनौँ अब यस विषयमा चाहिँ हामीले आगामी दिनमा काम गर्नुपर्ने हुन्छ र रेजिलेन्ट भनेर यो चाहिँ खास गरी नेपाल सरकारले सम्बन्धित निकायले चाहिँ रेजिलेन्ट त भन्ने तर त्यसको स्ट्यान्डर्ड के हो त होइन त्यसको चाहिँ के भयो भने कुन हदसम्म फेरि एकदमै हामीले क्लाइमेट प्रुफ चाहिँ बनाउन सक्दैनौँ होला होइन किनभने त्यो कस्ट अनलिमिटेड लाग्न सक्ला तर रिस्क र कस्टलाई हामीले ट्रेड अफ गरेर एउटा एक्सेप्टेबल लिमिटको रिस्कसम्म हामी हेर्छौँ भनेर रेजिलेन्सको एउटा चाहिँ लेभल चाहिँ स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने लाग्छ र मुख्य भनेको अब पछि पनि छलफलमा आउला यसको लागि चाहिने वित्तीय स्रोत हामीले कसरी व्यवस्थापन गर्छौँ नट ओन्ली एट नेसनल लेभल बट अल्सो इन सब नेसनल भनेपछि अहिले जुन फेडरल स्ट्रक्चरमा प्रोभिन्स र लोकल लेभलसम्म चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र महत्त्वपूर्ण कुरा चाहिँ अब टेक्नोलोजीलाई हामीले जति बढी चाहिँ भित्र्याउन सक्यौँ जति बढी यसलाई चाहिँ युटिलाइज गर्न सक्यौँ नयाँ अहिले यो आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आएको छ मेसिन लर्निङको कुराहरू आएको छ यस्ता यस्ता कुराहरूलाई हामीले अवलम्बन गर्न सक्यौँ भने यसमा मलाई लाग्छ यो एनइएले इन्जिनियरिङ कम्युनिटीले बढीभन्दा बढी कन्ट्रिब्युट गर्न सक्छ र यो गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले रिस्क आइडेन्टिफिकेसनमा पनि र क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर बनाउनमा पनि यसले चाहिँ मद्दत गर्छ भन्ने लाग्छ र अब यही अब हाम्रो आगामी दिनमा हामीले कहाँनिर ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ एउटा विषय चाहिँ यो पोलिसीहरू हाम्रो केसमा चाहिँ धेरैवटा पोलिसीहरू कानुनहरू बन्ने गरेको चाहिँ छ तर एउटा पोलिसी र अर्को पोलिसीको बिचमा चाहिँ कोहेरेन्सको अलिकति अभाव छ त्यसले गर्दा यसलाई इन्टिग्रेटेड हिसाबले क्लाइमेट रेजिलिएन्ट चाहिँ पूर्वाधार बनाउनको लागि चाहिँ खास गरी विभिन्न तहमा गभर्मेन्टले यसलाई इनिसिएसन गर्नुपर्ने होला र यसबाट चाहिँ हामीले यसरी हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ अर्को छुटाउनै नहुने कुरा चाहिँ यो जुन क्लाइमेट चेन्जको इम्प्याक्टले सबभन्दा बढी असर पार्ने क्षति पुर्याउने भल्नरेबल भनेको चाहिँ जुन पुअर कम्युनिटिजहरू मार्जिनलाइज कम्युनिटीहरू होइन इल्डरली अब चाइल्डहरू वुमेनहरू लगायतका चाहिँ डिफ्रेन्टली एबल पिपुलहरू हुनसक्छ त्यस हिसाबले हामीले रेजिलिएन्ट पूर्वाधार बनाउने हो भनेदेखि चाहिँ यो सोसल इक्विटी र इन्क्लुजनमा चाहिँ हामीले ध्यान दिनुपर्छ र अब फरवर्ड लुकिङ हिसाबले पनि हामीले चाहिँ हाम्रो माइन्डसेटलाई जुन छ हाम्रो माइन्डसेटमा पनि अब जब त्यो डिजास्टर आउँछ त्यसपछि मात्रै तात्ने त्योभन्दा पहिला हाम्रो प्रिपेयरनेस पनि छैन होइन रेस्पोन्स प्रिपेयरनेसै नभएपछि त रेस्पोन्स हामीले कसरी गर्न सक्छौँ क्विक रेस्पोन्स त्यस पछाडि पनि अझ रिहेबिलिटेसन गर्ने रिकन्स्ट्रक्सन गर्ने कुरामा पनि खास गरी इन्जिनियर समुदायको ठुलो त्यसमा भूमिका हुन्छ र त्यस हिसाबले हामीले फरवर्ड लुकिङ वे खास गरी नलेज म्यानेजमेन्ट गर्ने कुरा यसमा नलेज सेयरिङ गर्ने कुरा हाम्रो टेक्निकल क्यापासिटी बढाउने कुराहरूमा
रिसर्च र डेभलपमेन्टलाई हामीले प्रायोरिटाइज गर्ने क्लाइमेट फोकस्ड गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ पहिलो नम्बरमा चाहिँ हामीले जुन हामी कहाँ जुन क्लाइमेट रिलेटेड पोलिसी अथवा लेजिस्लेसन जुन नीतिगत कानुनी व्यवस्थाहरू छन् यसलाई चाहिँ क्लाइमेट फ्रेन्डली बनाउनको लागि एउटा एडभोकेट गर्न सक्छ इन्जिनियर्स एसोसिएसनले अर्को चाहिँ यो एडाप्टेसन र मिटिगेसनको लागि चाहिँ एवेरनेस रेजिङ गर्ने काम गर्न सक्छ थर्डमा चाहिँ अब आफ्नो र होल अफ द सोसाइटीको क्यापासिटी बिल्डिङ गर्ने काम गर्न सक्छ फोर्थमा चाहिँ क्लाइमेट र नन क्लाइमेट रिस्क एसेसमेन्ट हामीले गर्नुपर्ने हुन्छ यही नै हो स्लाइड अघिको र फोर्थमा मैले भने अब रिस्क एसेसमेन्ट चाहिँ हामीले गरेनौँ भनेदेखि त्यो चाहिँ कसरी हामीले चाहिँ क्लाइमेट रेजिलिएन्ट बनाउँछौँ रिस्कको लेभल चाहिँ थोरै छ तर हामीले एकदमै हेभी इन्भेस्टमेन्ट गरेर क्लाइमेट रेजिलिएन्ट बनाउँछौँ भने त्यसले त हाम्रो त त्यति धेरै रिसोर्स पनि हामीसँग छैन वेस्ट अफ रिसोर्स पनि हुनसक्छ त्यसले गर्दा रिस्कसँग रिलेटेड चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा फाइनल्ली चाहिँ हामीले चाहिँ क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर डिजाइन गर्ने इम्प्लिमेन्ट गर्ने काम चाहिँ गर्नुपर्छ भन्ने कुराहरू यहाँहरू सामु राख्दै मेरो प्रस्तुतिकरणलाई मैले यहीँ अन्त्य गर्ने अनुमति चाहे हस् धन्यवाद नेपाल सरकारका खानेपानी मन्त्रालयका सहसचिवज्यू इन्जिनियर श्री रमाकान्त दुवारीज्यूबाट एकदमै राम्रो प्रेजेन्टेसन प्रस्तुतिकरण भइसकेको छ सायद मलाई लाग्छ यसले एकदमै राम्रो कन्टेक्स्ट सेट गरेको छ हामीले चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चर चाहिँ बनाउँदै गर्दाखेरि हाम्रो माइन्डसेट यदि पुरानो माइन्डसेट चाहिँ हामीले क्लाइमेट रेजिलियन्सी खासै याद गर्नु पर्दैन भन्दाखेरि हामीले चाहिँ त्यो माइन्डसेटलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने एउटा एकदमै राम्रो ब्याकग्राउन्ड ल्याउनु भएको छ र हामी रेजिलिएन्ट हुँदै गर्दा अथवा बााउन्स ब्याक हामीले जुन क्लाइमेटको एक्सट्रिम जुन इम्प्याक्ट छ त्यसलाई चाहिँ बााउन्स ब्याक हुँदाखेरि हुनलाई चाहिँ हामी पछि हट्नुहुँदैन किनभने क्यापिटल कस्ट जम्मा 3% होइन क्यापिटल कस्ट लाग्दै गर्दा हाम्रो चाहिँ बेनिफिट 4:1 हुने र कुनै पनि क्लाइमेट एक्सट्रिमले गर्दाखेरि हाम्रो रिजल्टेन्ट फोर्स होइन हामी इन्जिनियरिङ जमात भएको हुनाले इन्जिनियर समाज भएको हुनाले रिजल्टेन्ट फोर्स के कस्तो हुन जान्छ इन्फ्रास्ट्रक्चर इम्प्याक्टमा भन्ने कुरामा चाहिँ उहाँले एकदमै राम्रो प्रस्तुति गर्नुभएको छ र यहाँहरूले अलिकता थप विस्तृतीकरण गर्दाखेरि क्लाइमेट एक्सट्रिम भनेर जुन यो वैमसैनिक अत्याधिक वर्षा भयो बाढी पहिरो भयो होइन सुखायाम र हिट वेभ्स होइन तराईमा हिट वेभ्सका कुराहरू हुरी बतास आँधीका कुराहरू होइन रौतहटको आँधी पनि यहाँहरूले याद छ होला त्यस्तै ग्लफका कुरा थामेका फ्लडका कुरा होइन अहिले चाहिँ यो अनप्लान्ड अथवा अनप्लान्ड सेटलमेन्टले गर्दाखेरि यो हाम्रो फ्राजाइल माउन्टेनस टोपोग्राफीले गर्दाखेरि र हाम्रो लाइभलीहुड पनि सब्सिस्टेन्स भएको र हाम्रो चाहिँ एडेप्टिभ जुन क्यापासिटी छ त्यो पनि लो भएको हुनाले हाम्रो देश नेपाललाई चाहिँ 10th पोजिसनमा राखेको यो जुन जर्मन वाच भन्ने छ त्यसको चाहिँ ग्लोबल क्लाइमेट रिस्क इन्डेक्समा चाहिँ हामी 10th पोजिसनमा छौँ भनेपछि हामी एकदमै भल्नरेबल छौँ होइन नेपाल के अरे विभिन्न विश्वमा हामी 10th पोजिसनमा छौँ भल्नरेबिलिटीको कन्टेक्स्टमा र विभिन्न यो फ्ल्यास फ्लडहरूले गर्दाखेरि हाम्रो जुन क्षति भएको कुरा हाम्रो सरले भनिसक्नु भएको छ त्यसमा चाहिँ लास्ट भर्खरैको जुन काठमाडौँमा भएको जुन फ्लड छ त्यसले चाहिँ 1% जिडिपी होइन त्यो भनेको अरबौँमा आउँछ त्यो चाहिँ हाम्रो क्षति भएको अवस्था छ भने त्यस्तै विभिन्न टाइम टु टाइम हुने यो अत्याधिक वर्षाले गर्दाखेरि हामी चाहिँ अब एकदमै अर्जेन्ट सिचुएसन आइसक्यो कि हामी इन्फ्रास्ट्रक्चर रेजिलियन्सीमा अब डिस्कसन गर्नुपर्ने बेला अब ढिला भइसक्यो भन्ने कुरा चाहिँ यहाँ राखिसक्नु भएको छ र COP29 सन्दर्भ पनि हाम्रो राष्ट्रपतिज्यू सामान्य राष्ट्रपतिज्यू सहितको टोलीले चाहिँ नेपालको चाहिँ कुराहरू जोरदार रूपमा त्यहाँ प्रस्तुत भएका छन् होइन हामी चाहिँ जस्टिस चाहिँ चाहन्छौँ हाम्रो चाहिँ लस एन्ड ड्यामेजका कुराहरू भयो हामी चाहिँ अब यो हिन्दूको सृजनमा भएको हुनाले त्यसका कुराहरू सबै चाहिँ राखिसक्नु भएको छ र फर्दर चाहिँ डेभलप्ड कन्ट्रीले चाहिँ डेभलपिङ कन्ट्रीलाई दिने जुन
केरे सहायता छ त्यसलाई चाहिँ हामी कसरी फर्दर चाहिँ ट्र्याप गर्न सक्छौ भन्ने कुराहरु पनि आएको छ र नेपाल र स्वीडन मा चाहिँ हामीले यहाँहरुले थाहा छ त्यसो होला हामी अहिले सम्म सीडीएम थ्रु चाहिँ हामीले कार्बन ट्रेडिङ गर्दै थियौ भने यो पेरिस एग्रीमेन्ट बाट यो आर्टिकल 6 बाट चाहिँ हामीले चाहिँ अब इमिसन ट्रेडिङ को हैन कंट्री टु कंट्री इमिसन ट्रेडिङ को कुरा पनि खुलिसकेको अवस्था छ है र यति कुराले मध्यनजर गर्दै म हामीसँग हुनुभएका प्यानल यो हाम्रो स्पेशल गेस्ट डाक्टर मनी नेपाल सरलाई जहाँ चाहिँ जुन चाहिँ स्यान्डी यो इसिमोडको स्यान्डी भन्ने एउटा प्रोग्राम छ त्यहाँ प्रोग्राम कोर्डिनेटर र लीड इकोनोमिस्ट हुनुहुन्छ त्यहाँ लाग्छ मलाई विभिन्न धेरै वर्षदेखि 6 वर्षदेखि हुनुहुन्छ एज अ कोर्डिनेटर र उहाँले चाहिँ क्लाइमेट चेन्ज र कम्युनिटी रेजिलेन्स र इन्साइट्स फ्रम साउथ एसिया भन्ने डकुमेन्टमा पनि उहाँले कलम चलाउनु भएको छ र विभिन्न उहाँको नेसनल इन्टरनेसनल के अरे जर्नल रिसर्चमा उहाँले काम गर्नुभएको छ उहाँले चाहिँ यो हाम्रो दुवाडी सरको जुन प्रेजेन्टेसन भएको छ प्रस्तुतिकरण भएको छ त्यसमा पनि केही भनाई राखिदिनु हुन र यो कोप 29 हैन भर्खरै जुन कोप 29 भएको छ त्यसको रिफ्लेक्सन र इसी मोडको अहिलेसम्मको एक्सपिरियन्स इसी मोडले चाहिँ डाटा साइन्समा धेरै हेल्प गरेको छ हिन्द कुश रिजनमा चाहिँ जुन कन्ट्रिब्युसन गरेको छ त्यस कुराहरू र ग्लोबल प्र्याक्टिसेस र यो नेपालमा भएको क्लाइमेट एक्सट्रिमलाई एक्सट्रिमबाट हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरलाई चाहिँ कसरी रेजिलेन्ट बनाउन सकिन्छ होला के कस्ता पाइलाहरू चाल्नुपर्छ होला त्योमा अलिकता प्रकाश पारिदिनु हार्दिक अनुरोध गर्दछु Thank you very much, and I'm very much delighted to be here and honored to be here. Invitation ko lagi dhanyawad. Aba dawadi sir le presentation garnu bhayeko chha ekdam comprehensive cha. I don't want to add more. Okay, tyo chha already lot of information. Tyo bhayeko hunale tesailai repeat chha maile nagarau. Aba maile chha alikati ke garchu bhanda khari as a researcher. Aba hamro research le chha kasto kura dekhaunchu ta. Yalai chha alikati ma research sanga chha jodna chahanchu. अब यहाँनिर अब सबै इन्जिनियर यो समुदाय भएको हुनाले अब मेरो चाहिँ ब्याकग्राउन्ड आइम नट एन इन्जिनियर इकोनोमिस्ट भएको हुनाले मैले त्यो अलिकति त्यो एङ्गलबाट अब हामीले यो जुन क्लाइमेट क्राइसिस जुन अहिले हामीले कुरा गरिरहेका छौँ यो चाहिँ एउटा लिङ्क क्राइसिसको रूपमा हामीले हेर्नुपर्छ अब अहिले चाहिँ हामी क्लाइमेट क्राइसिसभन्दा अलिकति परितिर गएर अहिले चाहिँ ट्रिपल प्लानेटरी क्राइसिस भन्छु कि यो क्लाइमेट बायोडाइभर्सिटी र पल्युसन यो तिनवटा क्राइसिस चाहिँ त्यो चाहिँ एउटाले अर्कोलाई चाहिँ रिइन्फोर्स गरिराखेको चाहिँ छ है त्यसैले हामीले चाहिँ कुनै पनि कुरा गर्दाखेरि त्यो तिनवटा कुरा बायोडाइभर्सिटी क्लाइमेट पल्युसन अब पल्युसनमा चाहिँ अब डिफ्रेन्ट किसिमको पल्युसन होला यो चाहिँ अब एयर पल्युसन वाटर पल्युसन तपाईँको चाहिँ अहिले एकदम ग्लोबल्ली अहिले चाहिँ हट उसमा आएको चाहिँ एउटा इक्जाम्पलको रूपमा लियौँ यो प्लास्टिक पल्युसन यो किन एकदम हामीलाई चाहिँ समस्याको छ भन्ने कुरो अहिले म एउटा इक्जाम्पल दिउँ होला अनि मलाई चाहिँ अब जस्तो यस्तो प्रोग्रामहरूमा जाँदाखेरि एउटा इक्जाम्पल दिएर मन लाग्छ कि अब हामीले चाहिँ अब आदर्श कुरा गर्छौँ अब यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन तर हामीले गर्नुपर्ने सानो काम पनि गरेको हामीले चाहिँ अलिकति ओभरलुक गरेको हो जस्तो पनि लाग्छ जस्तो हाम्रो चाहिँ यो प्लास्टिकको बोतलमा जुन हामीले पानी सर्भ गरेका छौँ नि म त के अनुरोध गर्छु भने यसलाई यसको यो अर्को 100 एउटा जार ल्यायो भने 135 रुपियाँमा यो सबैलाई पुग्ने पानी आउँछ इकोनोमिकली कस्टली त्यो चाहिँ कस्ट इफेक्टिभ भयो सस्तो पनि भयो त्यो ग्लास किनेर राख्यो भने त्यो सधैँभरि चलाउन मिल्ने भयो प्लस स्टिलको ग्लास त भनौँ न त्यस्तो राख्यो भनेपछि यो यसले चाहिँ वातावरणलाई प्रभाव पनि पारेन र यसले चाहिँ हाम्रो अलिकति कन्सियसनेस पनि देखाउँछ होइन त्यो भएको हुनाले इक्जाम्पल त आफैबाट आउने भने यस्तो कुराहरूमा यसले पल्युसनलाई यसले चाहिँ एकदम चाहिँ समस्या गरिरहेको छ होइन यो चाहिँ अहिले प्लास्टिक पल्युसन चाहिँ ग्लोबल इस्यु भएर आएको छ अहिले त्यसको बारेमा चाहिँ युएनमा अर्को एउटा चाहिँ त्यो ट्रिटीको रूपमा चाहिँ ग्लोबल ट्रिटीको रूपमा चाहिँ डिस्कसन भइरहेको छ र हामीले आफैले यसलाई चाहिँ अलिकति आफैबाट अलिकति गर्ने हो कि अब यो ट्रिपल प्लानेटरी क्राइसिसको कुरो गर्दाखेरि चाहिँ अब क्लाइमेटको बारेमा चाहिँ म धेरै अब कुरा किन गर्दिनँ भन्दाखेरि धेरै कुरा आइसक्यो र एउटा कुरा मलाई थप्न के मन लाग्यो भन्दाखेरि अब जुन टेम्परेचर राइज जुन भइरहेको छ एभ्रिबडी नोज इट हाम्रो सरले पनि देखाउनु भएको छ 10 वर्ष चाहिँ हाम्रो एकदम माथि गएको छ भन्ने कुरो जुन अघि चाहिँ त्यो रेड त्यो पनि एकदम डार्क रेडमा थियो होइन तर हाम्रो अवस्थितिले हामीले कस्तो देखाउँछ भन्दाखेरि त्यो क्लाइमेटमा चाहिँ टेम्परेचर इन्क्रिज पनि यो एलिभेसन डिपेन्डेन्ट टेम्परेचर राइज भन्छ कि अब हाम्रो यो अवस्थिति जुन हाई एलिभेसन माउन्टेनहरू छ उहाँले अघि म्यापमा सबै रातो देखाउँदा नेपालको माथि आउट माउन्ट त्यो भन्नुको कारण के त भन्दाखेरि त्यो क्लाइमेट चेन्जमा टेम्परेचर इन्क्रिज हुँदाखेरि हामीले त एभरेज मात्रै देखाउने हो तर हामीले चाहिँ त्यो हाई अल्टिच्युड र लो अल्टिच्युडको चाहिँ एभरेज हेर्नु पनि त्यो चाहिँ भास्ट डिफ्रेन्स त्यो हाई अल्टिच्युडमा चाहिँ
almost double jain tyo climate tyo bhanu temperature rise bhairakheko hunale hamro jain tyo glacial ice chain tyako permafrost chain melt hune tyo glacier melt hune ani glove ko kura garnu bhayo dherai example aisakyo haina tyo hamisanga chha hamro samasya aru chain lowland country ko bhanda khe ali bishesh kisim ko altitude high bhayeko hunale garda khe hamile tyo climate change ko chain asar hamro ma badi aunu parne karan chain tyo chain tyo temperature rise chain elevation ma chain badi त्यो साइन्सले चाहिँ देखाइसकेको कुरा अनि अब त्यसो गर्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चरहरू अलिकति अब भनौँ हाम्रो नेसनल प्राइड भनेको हाइड्रो पावर सबै चाहिँ खोलामा बनाउनु पर्ने खोजमा बनाउनु पर्ने अब माथिबाट अलिकति चाहिँ बारीसरी आयो त ग्लोभ्स चाहिँ त्यो भयो भने अब त्यो हाम्रो चाहिँ कतिवटा क्यास्केडिङ त्यो चाहिँ त्यो हजार छ सरले कुरा गर्नुभएको थियो हाम्रो हाइड्रो पावरको भविष्य चाहिँ के होला यसमा भन्ने कुरो चाहिँ अब मलाई त थाहा छैन आइ एम नट एन इन्जिनियर तर मलाई सधैँ त्यो स्ट्राइक गर्छ कि यो जस्तो अस्ति थामेको जस्तो चाहिँ अरू पनि एउटा भनौँ रिभर बेसिनमा फ्लड आयो भने अब त्यो त अलिकति ड्राई एरिया परेको हुनाले त्यो हाइड्रो पावर त्यति परेन त्यतिखेर तर त्यो चाहिँ हाम्रो चाहिँ त्यो मेजर रिभर बेसिनको माथि आयो भने त्यसको तल भएको हाइड्रो पावरमा चाहिँ पर्ने चाहिँ त्यसको भनौँ न हाउ इफेक्टिभ कस्ट हाउ कस्टली इट विल बी अब त्यसलाई हामीले कसरी रिजिलियन्ट बनाउन सकिन्छ कि सकिँदैन मैले चाहिँ क्वेसन म आई डोन्ट ह्याभ द एन्सर बिकज आई एम नट एन इन्जिनियर होइन तर यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ किनभने यो सधैँ वर्षैपछि त आउँदैन डिजास्टर भनेको तर चाहिँ पाँच वर्ष दस वर्ष पचास वर्षमा आउने चाहिँ त्यो डिजास्टरलाई चाहिँ हामीले कतिसम्म चाहिँ यसलाई रिजिलियन्ट बनाउन सक्छौँ हाम्रो इन्फ्रास्ट्रक्चर भन्ने अब अरू अर्को कुरा चाहिँ भनौँ न अब अहिले अघि हाम्रो म्याडमले चाहिँ कुरा गर्नुभएको थियो यो चाहिँ अहिले हाम्रो चाहिँ अर्बनाइजेसनको चाहिँ एकदम रेट चाहिँ धेरै हाई छ होइन हाम्रो रुरलबाट अर्बन पपुलेसन चाहिँ एउटा त रुरलबाट या त सहरतिर गएको छ कि चाहिँ बाहिर गएको छ हाम्रो 35 डिस्ट्रिक्टमा चाहिँ हाम्रो मिड हिलको 35 जिल्लामा तपाईँले अघिल्लो सेन्सस यसपालिको 2021 सेन्सस हेऱ्यो भने डिपपुलेसन भनेको पपुलेसन चाहिँ 2011 भन्दा घटेको छ कि भनेपछि त्यो त एकदम अलार्मिङ सिचुएसन सोसियल साइन्सको हिसाबले चाहिँ त्यो एकदम ठुलो अलार्मिङ सिचुएसन हो अनि हामीतिर हामीले चाहिँ अर्बन प्लानिङको हिसाबले एटलिस्ट मैले आफूले पर्सनली हेर्दाखेरि प्लान्ड अर्बनाइजेसन मैले कहीँ पनि देखाएको छैन नो वेयर हामीसँग यतिकै अहिले चाहिँ दुनियाँ कुरा गऱ्यो पोलिटिकल चेन्ज भयो दुनियाँ कुरा भयो तर प्लान्ड अर्बनाइजेसन चाहिँ हामीले कहीँ पनि गर्न सके जस्तो लाग्दैन मलाई अलिअलि जग्गा प्लटिङ गर्ने भन्दा बाहेक होइन र यो प्लान अर्बनाइजेसन यदि भएन भने अब के समस्या होला त भन्दाखेरि हामीले चाहिँ यो नेपालको चाहिँ यो भरतपुर र बङ्गलादेशको चाहिँ सिलेट भन्ने सिटीमा दुई ठाउँमा हामीले एउटा रिसर्च गरेका थियौँ यो चाहिँ 3-4 वर्ष अगाडि अनि त्यसमा हामीले के हेरेको थियो भन्दाखेरि क्लाइमेट एक्सट्रिम हुँदाखेरि जुन त्यो अर्बन इन्फ्रास्ट्रक्चर बेसिकल्ली अर्बन फ्लडिङ वाटर लगिङ हाम्रोमा अहिले पानी पऱ्यो भने पनि यहाँ बाढी आउँछ नि यहाँ त फ्लडिङ हुन्छ जुनसुकै सडकमा गए पनि पानी त जम्छ जम्छ हाम्रो होइन अलिकति स्लोप छ भने अर्कै कुरा होइन भने पानी जम्छ त्यो पानी जम्ने कारण के हो र यसलाई कसरी चाहिँ सल्भ गर्न सकिन्छ भनेर हामीले स्टडी गरेका थियौँ गर्दाखेरि चाहिँ अब हामीले धेरै किसिमको चाहिँ सोल्युसनहरू अल्टरनेटिभहरू हेर्दाखेरि अब इन्जिनियरिङ सोल्युसनले त्यो भनौँ न त्यो त्यसको ड्रेनेज नेटवर्कलाई ठुलो बनाउन सकिन्छ त्यसलाई चाहिँ पैसा खर्च होला होइन अनि तर त्यो सोल्युसन चाहिँ दीर्घकालीन हुँदो रहेछ भन्ने कुरो हामीले चाहिँ कसरी हेऱ्यौँ भन्दाखेरि यदि त्यो सिटिजहरूमा सोलिड वेस्ट म्यानेजमेन्ट प्रोपरली गर्न सकेन भने त्यो वर्षेनी त्यो फोहोर मैला फोहोर चाहिँ त्यहाँ जमेर अराउन्ड 10 सेन्टिमिटर जति जम्दो रहेछ कि गर्दाखेरि विदिन 5 इयर्स त्यो जुन इन्भेस्टमेन्ट चाहिँ गरेको थियो त्यसको रिटर्न चाहिँ अलमोस्ट जिरो त्यो जुन जसले त्यो 5 वर्षमा सुरुमा जे थियो त्यो अवस्थामा झनै झनै पुग्छ भन्ने कुरो चाहिँ देखाउँछ कि त्यो स्टडीले भन्नुको मतलब चाहिँ हामीले इन्फ्रास्ट्रक्चर भन्दाखेरि एकदम हार्ड इन्टरभेन्सन मात्रै हेर्ने होइन हामीले सफ्ट इन्टरभेन्सन पनि हेर्नु पऱ्यो र त्यो सफ्ट इन्टरभेन्सन भनेको चाहिँ चेन्जिङ ह्युमन बिहेभियर हामीले ह्युमन आस्पेक्टलाई कहिले पनि नजान्दा गर्ने भयो त्यो सँगसँगै लान सकेन भने चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ रिजिलियन्ट हुँदैन है त्यसलाई अल्टिमेटली युज गर्ने मान्छेले हो र मान्छेले चाहिँ त्यसलाई सही किसिमले युज गरेन अब त्यसको चाहिँ अथवा चाहिँ महत्त्व बुझेन अथवा उनीहरूलाई चाहिँ चाहिने किसिमको इन्फ्रास्ट्रक्चर भएन भनौँ जस्तो अब यो रिङ रोडमा म एउटा चाहिँ सधैँ हेर्छु क्या त्यो ट्राफिक जाम भएको छ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ माथि ओभरहेड छ तर मान्छे चाहिँ त्यो तलतिरबाट हिँडेको छ किन भयो होला त्यो हामीले त्यो ओभरहेड बनाउँदाखेरि त्यो मान्छे कहाँबाट क्रस गर्छ भनेर हेरिदिनु पर्थ्यो होला नि होइन जो कुनै पनि हामीले त्यहाँ गएर त एकछिन 5 मिनट चाहिँ यहाँहरूले त्यो ट्राफिकमा बसेकोलाई हेर्नु होला त्यो शाब्द बाटोको माथिबाट उसबाट कोही पनि हिँड्दैन त्यो ठ्याक्क अगाडिपट्टि बरु गाडीले गाडी ठेल्दै मोटरसाइकल लडाउँदै मान्छे हिँडे हुन्छ
तर त्यो माथिबाट चाहिँ जाने किनभने हाम्रो ह्युमन बिहेभियर चाहिँ हामीले अलिकति अन्डरस्ट्यान्ड गर्नुपर्छ कि यो इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि त्यो ह्युमन सेन्ट्रिक भएर बनाएन भने त्यो इन्फ्रास्ट्रक्चर जस्तोमा काम लाग्दैन मलाई एक दुईवटा इक्जाम्पलमा दिँदै है अब अरू कुराहरू जस्तो भनौँ न अब हाइड्रो पावर हामीसँग चाहिँ प्रशस्त छ अनि हामीले चाहिँ यो क्लाइमेट फाइनेन्सको कुरा गर्दाखेरि पहिला चाहिँ बायोग्यासबाट हामीले सिडिएमको कुरा भर्खर निकाल्नु भयो उहाँले अनि सिडिएम पाथ्यो अनि त्यो बायोग्यास चाहिँ त्यसको ट्रिपल बेनिफिट भन्छ कि एउटा त दबा साह्रो खोज्न जानु परेन हाम्रो वन जङ्गल चाहिँ अलिक जोगियो पनि अनि इमिसन पनि घटाउँछ त्यसले भनेपछि त अनि त्यो पकाउँदाखेरि जुन धुवाँ आउँथ्यो त्यसबाट चाहिँ जुन रेस्पिरेटर इलनेस हुन्थ्यो त्यो पनि गर्छ भनेपछि तिन चारवटा बेनिफिट छ त्यसबाट तर तपाईँले अहिलेको सेन्ससमा हेर्नुभयो भने त्यो बायोग्यास युज गर्ने चाहिँ हाउस होल्डको सङ्ख्या कति होला गेस गर्नुहुन्छ यो हामी 1980 सुरु गरेको यो प्रमोसन गर्नलाई र हामीसँग एकदम ठुलो प्रोग्राम एइबिसीले गर्छ म्याडम यहाँ हुनुहुन्छ तपाईँले त्यो हेर्नुभयो भने झन् झन् 2-3% हाउस होल्डले मात्रै युज गरिरहेको छ है 1980 प्रोग्राम नेसनल प्राइड हामीले सिडिएम पनि पाएको पछि 2% मात्रै हाउस होल्डले युज गर्नु पर्ने कारण के त वाइ भनेपछि हामीले त्यसको बारेमा कति अनुसन्धान गरेका थियौँ त्यो टेक्नोलोजी त्यो हाउस होल्डमा जसले युज गर्छ उसलाई चाहिँ त्यो सुटेबल भएन कि हामीले आरएनडीमा कति खर्च गरेका छौँ त्यसमा हामीले अल्टरनेटिभ चाहिँ मोडल ल्याएका छौँ कि छैन त्यो 1980 जुन डाइजेस्टर छ त्यसलाई चाहिँ हामीले मोडिफाई गर्नै गरेनौँ त होइन त्यो गरेनौँ भने किन गरेनौँ त्यो गर्नु पऱ्यो नि त अब अहिले एलपिजीलाई चाहिँ अब रिप्लेस गरिरहेको छ बायोग्यासलाई एउटा त्यो मार्केट अब त्यसलाई सकेन त्यो उ गर्न सकिँदैन तर हामीले अलिकति त्यसमा सुरुमा चाहिँ सब्सिडी दिएर बढायौँ पनि तर एलपिजीलाई सब्सिडी दिनुपर्ने अब अहिले छ जस्तो लाग्दैन मलाई त्यो घटाएको होला होइन तर अब अलिकति इलेक्ट्रिक कुकिङतिर चाहिँ पनि मान्छे अहिलेसम्म गएको छैन जस्तो हामीले इलेक्ट्रिक कुकिङलाई हेर्ने हो भने मैले सबै कुरा किन गरेको छु भन्दाखेरि इनर्जी भनेको क्लाइमेटसँग रिलेटेड छ हामीले इनर्जी प्लानिङलाई राम्रो गर्न सक्यो र इनर्जी कन्जम्सन क्लिन भयो भने क्लाइमेट चेन्जलाई एड्रेस गर्छ त्यो भएकोले मैले इक्जाम्पल दिइरहेको छु त्यो इन्डक्सनको कुकिङको हामीले यदि हेर 2021 सेन्सस तपाईँले हेर्नुभयो भने less than 1% हाउस होल्ड्स आर युजिङ इन्डक्सन भनेको इलेक्ट्रिक कुकिङ अब हामी चाहिँ अब हाम्रोमा धेर भयो भनेर बेचिरहेछौँ होइन तर हामीले युज गर्ने बेलामा less than 1% हाउस होल्ड्स आर मेकिङ इलेक्ट्रिक कुकिङ एज द मेन कुकिङ त्यो मेथड भनेपछि समथिङ इज रङ वाट इज द यु नो वाट आर द प्रब्लम्स होइन एउटा त अब हाम्रो चाहिँ भनौँ न पकाउने बेला बत्ती जान्छ प्रायः सो एउटा त रिलायबिलिटी छैन होइन भनेपछि इन्डक्सनको बना बसाएर भात पकाउनु त कुरै आउँदैन किनभने त्यो बत्ती गयो भने त के गर्ने अब त्यो होइन त्यो कामै छैन त्यसैले चाहिँ हामीलाई ग्यासै बाल्नुपर्ने भयो अर्को कुरो चाहिँ अब यो त्यतिखेर जतिखेर चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर जतिखेर हाम्रो 2015 अहिले सधैँ लोड सेडिङ हुन्थ्यो भारत 14-15 घन्टा चाहिँ हुन्थ्यो त्यतिखेर चाहिँ हाम्रो मेन्टालिटी के थियो यो बत्ती भनेको बत्ती बाल्ने मात्रै हो है इलेक्ट्रिसिटी भनेको त्योभन्दा बाहेक केही पनि होइन भन्ने मेन्टालिटी अझै पनि छ नि त हामीसँग त्यसलाई हामीले चाहिँ चेन्ज ल्याउनु पऱ्यो र हाम्रो जुन वायरिङ स्वायरिङ त्यो मिटरिङको कुराहरू छ त्यो क्यापासिटी अझै पनि हाउस होल्डमा त्यो पुग्दैन र हामीले यदि फुल्ली इलेक्ट्रिक चाहिँ हामीले इनर्जीमा घरहरूलाई चाहिँ भनौँ न त्यसमा चाहिँ डिपेन्ड हुन चाहिँ हामीले प्रेरित गर्ने हो भने त्यो त ठुलो इन्भेस्टमेन्ट चाहिँ उनीहरूले गर्नुपर्ने रिवायरिङ गर्नुपर्ने भयो उनीहरूको चाहिँ त्यो क्यापासिटी बढाउनु पर्ने भयो होइन इट्स अ ह्युज कस्ट टु द हाउस होल्ड्स अब त्यो कहाँबाट आउँछ भनेपछि अब देयर लट अफ थिङ्स यस्तो सोसियल साइन्सको कुराहरू चाहिँ हामीले यसलाई चाहिँ अलिकति इकोनोमिक आस्पेक्टलाई पनि हामीले सँगसँगै राखेर हेरेन भने इन्जिनियरिङ सोल्युसनले मात्रै अलिकति त्यो हामीलाई त्यति परासम्म लाँदैन दिगो हुँदैन त्यसैले मेरो चाहिँ अब अनुरोध हाम्रो चाहिँ इन्जिनियर साथीहरू यहाँ हुन्छ अथवा चाहिँ अनलाइनमा पनि हुनुहुन्छ कोही विद्यार्थी होला कोही पिएचडी गर्दै होला म एउटा रिसर्च टपिक यहाँबाट दिन्छु है मलाई सधैँ स्ट्राइक गर्छ कि बट आइ एम नट इन्जिनियर तर चाहिँ मेरो इन्ट्रेस्ट म इन्जिनियर भएको भएदेखि चाहिँ मैले के गर्थेँ भने अहिले चाहिँ हामीले जुन यो खानेपानीको चाहिँ सधैँ क्राइसिस मेलमजी त चाहिए बेला आउँदै आउँदैन होइन त्यत्रो खर्च भयो अब त्यो चाहिँ अब त्यो हाम्रो इन्फ्रास्ट्रक्चरमा चाहिँ त्यो हाम्रो ढङ्ग नपुग्या भन्नु पऱ्यो नि त त त्यहाँदेखि त्यो कुरा त हामीले पहिल्यै हेर्नु पर्थ्यो नि त त्यो चाहिँ त्यहाँ पहिरो जान्छ त्यहाँ चाहिँ त्यो बाढी आउँछ त्यो भत्किन्छ भन्ने कुरो त हामीले स्टडी गर्नुपर्थ्यो गरेनौँ अब त्यो पानीको क्राइसिस काठमाडौँमा सधैँ छ अब हामीले रिलाय भने ग्राउन्ड वाटरमा र ग्राउन्ड वाटरमा हामीले चाहिँ हाम्रो पोरोसिटी त सधैँ घटाइरहेको छौँ हामीले घर बनाउँछौँ घर बनाएपछि बाहिरपट्टि अब टाइल साइल हाल्नु पऱ्यो सिमेन्ट गर्नु पऱ्यो अनि माथिबाट परेर आएको पानी सबै बाटोमा गयो बागमतीमा जाने भनेपछि त्यो तबाट पानी तान्ने अनि परेको पानी चाहिँ भागमतीमा बगाइसकेपछि त्यो तलतिरको हाम्रो ग्राउन्ड वाटरले हाउ लङ इट विल लास्ट अनि इन्डोनेसियाले चाहिँ आफ्नो राजधानी सारिरहेको छ त्यो सिङ्क भएर त्यहाँको चाहिँ ग्राउन्ड वाटर चाहिँ ओभर चाहिँ विथड्रन गरेको कारणले गर्दाखेरि उनीहरूको राजधानी नै सारिरहेको छ अहिले होइन त्यसको कन्सिक्वेन्स चाहिँ
भनेपछि हामीले यो रेन वाटर हार्भेस्टिङलाई चाहिँ कम्पलसरी गराएर प्रत्येक घरले गर्यो भने र उनीहरूको घरको कम्पाउन्डमा परेको पानी कहीँ पनि गएन भने हाउ मच रिचार्ज क्यान वी डु र त्यसले त्यो बागमती जाने बाढी चाहिँ कति घटाउँछ र अस्ति जस्तो एक्सट्रिम इभेन्ट भयो भने त्यसले कतिको हेल्प गर्छ भन्ने कुरो एउटा स्टडी गरौँ न त्यो त एकदम हट टपिक हो नि हाम्रो लागि त अहिले अब त्यस्तै गरेर अब अर्को भनौँ न हामीले एउटा सानो चाहिँ अब यो चाहिँ अर्बनको कुरा अब अर्बन प्रब्लमहरू अब रुरल प्रब्लम यो रुरलको चाहिँ भनौँ इन्फ्रास्ट्रक्चरमा अब हाम्रो बाटोघाटो त अब यहाँ थाहा छैन मैले भन्नै पर्दैन हामीले जुन रुरल एरियामा बाटोहरू बनाएको छ अब बाटो पाउनु त अधिकार हो गाउँलेहरूको त्यो बाटो खन्नु हुँदैन भने त होइन तर बाटो खन्दाखेरि चाहिँ अब त्यसमा इन्जिनियरिङ भनौँ न स्किल चाहिँ युज भएको देखिँदैन कहीँ पनि देखिँदैन है अनि त्यसले गर्दाखेरि चाहिँ समस्या के भयो भन्दाखेरि एउटा त पानी पर्दाखेरि त्यो माटो साटो बगाएर लाने त्यसको चाहिँ अनि त्यसपछि त्यसबाट पहिरो जाने सबै कुरा सधैँ छ अर्को कुरा के भएको छ भन्दाखेरि स्मुथले यो चाहिँ यो अघि अलिकति सानो कुरा भएको थियो यो स्प्रिङ सेडमा काम गर्छ कि यो स्प्रिङ सेड भनेको जुन चाहिँ यो वाटर सेडमा जुन हाम्रो होल माउन्टेन एरियाको पानी त स्प्रिङ सेडबाट त आउने हो नि हामीले चाहिँ गाउँघरमा खाने पानी त धाराको पानी आउँछ मूलको पानी हो त्यो मूलको पानी चाहिँ त्यो बाटोघाटो बनाएको कारणले इन्फ्रास्ट्रक्चर चाहिँ राम्रो हिसाबले प्लानिङ नगरेको कारणले गर्दाखेरि त्यो स्प्रिङहरू चाहिँ एउटा त हामीले क्लाइमेट चेन्जलाई एउटा एट्रिब्युट गर्छौँ अलिकति तर त्यो मात्रै होइन त्यसमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरले गर्दाखेरि पनि त्यो चाहिँ त्यो मूलहरू चाहिँ पानीको मूलहरू चाहिँ सुकेर गएको छ र त्यो मूलहरूलाई रिभाइभ गर्नुको लागि चाहिँ गर्न नसकिने होइन अनि हामीले यो इन्डियाको चाहिँ चारवटा स्टेटमा एउटा स्टडी गरेको थियौँ इसिमोटले भर्खर भर्खर अहिले चाहिँ 2024 भर्खर फाइनलाइज भएको छ र हामीले के पायौँ भन्दाखेरि त्यो त्यसको कस्ट बेनिफिट एनालिसिस गर्दाखेरि तपाईँले स्प्रिङ रिभाइभ गर्नुभयो र त्यसमा लाग्ने कस्ट र बेनिफिट हेर्दाखेरि चाहिँ एकदम बेसिक बेनिफिट मात्रै नट क्लाइमेट बेनिफिट नट इकोलोजिकल बेनिफिट नथिङ होइन जस्तै प्राइभेट बेनिफिट टु द हाउस होल्ड भनेको त्यो सफा पानी भएकोले गर्दाखेरि हेल्थ कस्टमा कति चाहिँ जोगियो बिरामी चाहिँ कम हुन्छ नि मान्छे डायरिया साइरिया कम हुन्छ पानी राम्रो भयो भने अनि त्यसपछि मोइस्चर बढी भयो भने अब घाँसास बढी हुन्छ गाईबस्तीको प्रोडक्टिभिटी बढ्छ अनि त्यसपछि पानी अलिक बढी आयो भने त्यसलाई चाहिँ तरकारी सरकारी लगाउनलाई काम लाग्छ यस्तो कुराहरूमा चाहिँ हाउ मच इज द नेट बेनिफिट भनेर हेर्दाखेरि त्यो चारवटा स्टेटमा चाहिँ हामीले के पायौँ भने ओभरअल झन्डै झन्डै $12 पर इयर पर हाउस होल्ड बेनिफिट कस्ट कटायो भनेपछि इट्स अ सिग्निफिकेन्ट बेनिफिट टु द हाउस होल्ड्स है हेर्दाखेरि सानो कुरो हो नि यो त त्यो त पानी त त्यतिकै आइरहेको जस्तो लाग्छ हामीलाई तर त्यो होइन किनभने माउन्टेन स्प्रिङ्स आर ड्राइङ भेरी ऱ्यापिडली एउटा त क्लाइमेटिक फ्याक्टर अर्को चाहिँ हाम्रो आफ्नो ह्युमन एलिमेन्ट हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्दाखेरि र अब यो देयर आर लट अफ थिङ्स तर हामीले जहिले पनि यो अब हाम्रो रिजिलियन्ट क्लाइमेट इन्फ्रास्ट्रक्चर जुन चाहिँ हाम्रो यो टपिक छ यो हेर्दाखेरि चाहिँ हामीले जहिले पनि हामीले भनौँ न इन्जिनियरिङ आस्पेक्टलाई हेर्दाखेरि त्यसको अरू सबै लास्टमा चाहिँ अघि एउटा कुरा पनि राख्नु भएको थियो त्यो भेरी इम्पोर्टेन्ट थियो त्यसमा त्यसले चाहिँ सोसियल इकोनोमिक त्यसपछि अरू जस्तो बायोडाइभर्सिटी जस्तो नेचर बेस्ड सोल्युसनको सरले कुरा त्यो स्प्रिङ रिभाइभल भनेको चाहिँ नेचर बेस्ड सोल्युसन थियो एउटा इक्जाम्पल थियो किनभने त्यो अलिकति हाइपोथेटिकल जस्तो लाग्छ नेचर बेस्ड अनि थ्योरिटिकल तर एक्चुअल इक्जाम्पल चाहिँ त्यो स्प्रिङ रिभाइभल इज अ नेचर बेस्ड सोल्युसन किन त्यो ड्रिङ्किङ वाटरलाई चाहिँ कसरी इन्हान्स गर्ने त्यसको प्रोडक्टिभिटी भनेर अब मैले अहिले यति मात्रै राखेँ किनभने धेरै चाहिँ टाइम पनि गइसक्यो होला तर हाम्रो दुवारी सरलाई चाहिँ म फेरि एकचोटि धन्यवाद दिन्छु उहाँले धेरै एकदम इन्फर्मेटिभ चाहिँ प्रेजेन्टेसन दिनुभएको थियो अनि थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ मी थ्याङ्क यू सो मच सर हाम्रो मणि सरले एकदमै कम्प्रिहेन्सिभ रूपमा होइन हामी एज अ इन्जिनियर हुँदै गर्दा हामी सोसियल पनि हुनुपर्छ र सोसियल इम्प्याक्ट अफ इन्जिनियरिङ सिस्टमको कुरा पनि हामीले याद राख्दै इन्जिनियरिङ सिस्टमहरू डिजाइन गर्दा होस् अथवा इम्प्लिमेन्टेसन गर्दा होस् मोनिटरिङ गर्दा होस् इभ्यालुएसन गर्दा होस् हामीले त्यसलाई पक्कै पनि याद राखेर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा लग्यौँ भने पक्कै पनि त्यो इन्फ्रास्ट्रक्चर रेजिलेन्ट हुनेछ भन्ने कुरा गर्नुभएको छ हामीले कुनै पनि काम गर्दाखेरि जस्तो अब पोलिसी एडभोकेसीमा होस् अथवा डिजाइनिङमा होइन
त्यसमा चाहिँ इभिडेन्स बेस्ड भयो भने पक्कै पनि त्यो पैदल यात्रीले चाहिँ के अरे रोडबाट क्रस गर्न नपर्ला माथिबाटै क्रस भन्नाले ओभरहेड ब्रिजबाटै क्रस गर्ला भन्ने हो र यो सबै कुरा चाहिँ कन्टिन्युस अवेरनेस होइन कन्टिन्युस अवेरनेसले हामीले कन्ज्युमर लेभलदेखि माथि पोलिसी लेभलसम्म कन्टिन्युसली अवेरनेस प्रोग्रामहरू गऱ्यो भने सायद त्यो पक्कै पनि होला किनभने तपाईँलाई याद छँदैछ यदि हामीले कोका कोलाले चाहिँ आफूले प्रचार प्रसार गर्न छोड्यो भने सायद कोका कोला पनि बिर्सिन्छ होइन त्यसले गर्दाखेरि यो एउटा कन्टिन्युस प्रोसेस हो जस्तो लाग्छ र हाम्रो यो जुन उहाँले भन्नुभयो जस्तै यो हाम्रो जुन जब क्लाइमेटका कुरा गर्छौँ होइन त्यसमा चाहिँ एउटा जार्गन के छ भने यो स्कोपमा पनि डिस्कसन हुन्छ वेल बिलो 2 डिग्री सेल्सियसमा हाम्रो टेम्परेचर राइजलाई राख्ने अथवा 1.5 डिग्री सेल्सियसभन्दा माथि चाहिँ नलग्ने लिमिट गर्ने भन्ने कुरा जुन छ त्यो चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ यो जुन हाइराइज भन्नाले हाम्रो हिन्दुकुश हिमालयन रिजन भएको हुनाले पक्कै पनि अरू ठाउँमा 1.5 डिग्री हुँदा गर्दा हाम्रोमा 2 डिग्रीभन्दा माथि पुग्ने र हिमालयन जुन हिमालहरू चाहिँ सेतो हिमाल कालो हुन जाने हुनाले हामीले यो कुरालाई इन्फ्रास्ट्रक्चर रेजिलियन्सीको कुरालाई एकदमै धेरै ध्यान दिनुपर्ने देखिन्छ एउटै मात्रै कुरा चाहिँ खास गरी हामी अब इन्जिनियर अलिकति एकोरो जस्तो टेक्निकल कुरा मात्रै इन्जिनियरिङ एस्पेक्ट मात्रै जुन हेर्ने पनि गर्छौँ कतिपय बेला त्यो अलिकति अलि ठुलो होराइजनबाट अलि आउट अफ द बक्स गएर पनि सोसल इकोनोमिक इन्स्टिट्युसनल होइन इन्भाइरोमेन्टल हिसाबले त्यो एस्पेक्टमा त्यो डोमेनमा पनि बसेर हामीले चाहिँ होलिस्टिक हिसाबले सोच्नुपर्छ भन्ने एउटा चाहिँ टेक अवे हुन्छ जस्तो लाग्छ होइन आजको छलफलबाट अर्को चाहिँ अब यो प्लानिङ गर्दा चाहिँ हामीले रिस्क बेस्ड प्लानिङ जस्तो रिस्ककै कुरा गर्नुपर्दा अघि डक्टर मणि नेपाल सरले अलि हाई हिमालय मतलब हाई माउन्टेन्सहरूमा चाहिँ इलिभेसन डिपेन्डेन्ट वार्मिङको रेट चाहिँ एकदमै हाई हुन्छ भन्ने कुरा गर्नुभयो त्यो एकदमै सही कुरा हो त्यहाँ चाहिँ अब हामीले तराईमा बनाउने संरचना र पहाड हिमाली एरियामा माउन्टेनियस एरियामा बनाउने संरचनामा चाहिँ त्यहाँ अब जुन टेम्परेचर राइजको रेट चाहिँ एकदमै बढी हुने कारणले गर्दाखेरि त्यहाँको माइक्रो क्लाइमेट रिस्क के हो त अहिलेको करेन्ट र फ्युचर चाहिँ के हो त्यो किनभने हामीले त फ्युचरको लागि बनाउने हो संरचना भनेको त्यो फ्युचर रिक्स त्यहाँको लोकलाइज्ड माइक्रो क्लाइमेटको आधारमा रिक्स बेस्ड प्लानिङ हामीले गर्नुपर्छ भन्ने चाहिँ एउटा आग्रह मात्रै अहिलेलाई राख्न चाहे धन्यवाद हामी क्वेसन लिउँ होइन त एकदम प्लिज पछाडि माइकको व्यवस्थापन गरिदिनु न त्यही गर्नु त क्वेसन गर्दाखेरि सायद आफ्नो नाम भनिदिनु न होइन कहाँ कहाँ आबद्ध हुनुहुन्छ हजुर म इन्जिनियर दिलीप कुमार झा म चाहिँ रमाकान्त सरले प्रस्तुतिकरण गर्नुभएकोमा धेरै धेरै धन्यवाद पनि छ साह्रै नै इन्फर्मेटिभ उहाँको यो छ प्रस्तुति मेरो जिज्ञासा के छ भने महामहिम राष्ट्रपतिजीले जुन सम्मेलनमा स्टेटमेन्ट दिनुभयो जुन उहाँले चाहिँ आफ्नो यसमा पनि राख्नुभएको छ वास्तवमा भन्नुहुन्छ भने म चाहिँ आजभन्दा 25 वर्ष अगाडि मैले 3-4 मास्टर डिग्री गरेँ जसमा एउटा नेचुरल रिसोर्स म्यानेजमेन्टमा पनि मैले मास्टर डिग्री गरेको थिएँ त्यो बेला नै यो एउटा प्रिन्सिपली के छ भने जसले पल्युट गर्छ त्यसले नै पे गर्नुपर्छ पल्युटर ह्याज टु पे यो चाहिँ प्रिन्सिपली एग्रिड भएको चिज हो तर वास्तवमा भन्नुहुन्छ भने अहिले जति पनि डेभलप कन्ट्रीहरूबाट जुन हामी चाहिँ अन्डर डेभलप या डेभलपिङ कन्ट्रीहरू जुन छौँ त्यसको चाहिँ जति भिक्टिम भइरहेछौँ त्यो हिसाबको चाहिँ वास्तवमा डेभलप कन्ट्रीहरूले हामीलाई पे गर्ने चाहिँ मलाई लाग्छ यो सम्मेलनबाट पनि जुन भएको छ त्यो सम्मेलनले जुन लेभलको हामी भिक्टिम भइरहेछौँ त्यो किसिमको चाहिँ एड्रेस भएको छैन यो चाहिँ मेरो जिज्ञासा हो यसमा चाहिँ दवाडी सरले केही भन्नुहुन्छ कि नमस्कार म हरिकृष्ण श्रेष्ठ अहिले यो एभरेस्ट इन्जिनियरिङ कलेजमा काम गर्छु म हाइड्रोलोजिस्ट हुँ र सोसाइटी अफ हाइड्रोलोजिस्ट एन्ड मेट्रोलोजिस्टको पनि चेयरपर्सन हुँ मेरो सानसानो 2-3 क्वेसनहरू मात्रै छ म धेरै ब्याकग्राउन्डमा जान्न सिधैमा क्वेसनमा जान्छु किनभने टाइम पनि गइसकेको छ
यो दवारी साले भन्नुभएको कुरामा छ नि यो हायर यो हायर रेजिस्टेन्सको लागि क्लाइमेट चेन्जको कारणले हुने जुन प्रब्लम छ त्यसलाई पनि एड्रेस गर्न गर्ने हुने गरी पनि डिजाइन गर्नुपर्छ भन्ने कुरामा छ नि वी अल नो हामीले के छन् भने अब जुन एक नम्बर त हाम्रो डाटा धेरै कम छ त्यो पनि हामीले रियलाइज गर्नुपर्छ डिएचएमको डाटा धेरै नै कम छ उसँग जम्मा अब नेपालमा 6000 नदी खोला नाला छ भनेर हामी पढ्छौँ तर म्याक अबाउट 150 मात्रै मोनिटरिङ छ भनेपछि त्यो मेजोरिटी मोनिटरिङै छैन त्यस्तै त्यो कारणले पनि हाम्रो डाटा एकदमै कमजोर छ दोस्रो कुरा के त भन्दाखेरि डाटा अघि सरले पनि भन्नुभयो डाटा सरले डाटाको ट्रान्सपेरेन्सी हुनुपर्छ भनेर हामी एकातिरबाट डाटा ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने अनि डाटा लिनु गयो भने दिन्न किन्नुपर्छ भन्ने है जब कि संसारभरि त कहीँ पनि छैन त्यो चलन भन्नु कहीँ पनि नभए त होइन बङ्गलादेशमा त्यही रहेछ हाम्रो यो सफ्टवेयर सेवा त्यस्तै त्यस्तै रहेछ अलिकति कन्जर्भेटिभ हुने डाटा नदिने खालको चाहिँ संस्कार छ त्यसलाई अब सरको भनौँ न एज अ जोइन्ट सेक्रेटरी अफ द वाटर सप्लाई मिनिस्ट्री कसरी एड्रेस गर्न सकिन्छ आई डो नट नो त्यो लाइन मिनिस्टर सरहरू हुनुहुन्छ है मैले धेरैपटक भन्छु भन्दाखेरि म पनि थाकिसकेँ कति भन्ने भनेर अनि डाटा ट्रान्सपेरेन्सी चाहिन्छ भने डाटा चाहिँ लुकाउने त्यो किन गरिन्छ थाहा छैन मलाई त्यस्तै गरेर अर्को कुरा के त भने यस्तो खालको यो अघि जुन फन्डको लिस्ट राम्रै छ 7-8 देखाउनु भयो ठुल्ठुलो मेजर मेजर फन्ड देखाउनु भयो त्यसमा एनइए जस्तो संस्थाले अथवा अरू कुनै कुनै एनजिओहरूले कसरी एक्सेस गर्ने यो सैद्धान्तिक कुरा त आयो यस्तो यस्तो छ भन्ने कुरा पनि आयो तर त्यसमा हाउ क्यान एनइए जस्तो नेपाल इन्जिनियर एसोसिएसन जस्तो संस्थाले कसरी एक्सेस गर्ने त्यो कुरा प्र्याक्टिकल कुरा चाहिँ भयो भने अब एनइए पनि तात्तेला केही न केही हामीले फन्डिङ गरौँला भए जस्तो हुन्छ होइन भने सैद्धान्तिक कुरा मात्रै गर्ने सरकारले मात्रै गर्ने हो कि भन्ने हो भने अब एनइए संस्था नतात्तेला होइन त्यसमा अलिकति प्र्याक्टिकल कुरा चाहिँ आउनु पऱ्यो जस्तो मलाई लाग्छ अनि यो जुन माइन्ड सेट चेन्ज गर्ने भन्ने कुरामा छ नि त्यो लिगली बाइन्डिङ नभएको हुँदैन कि सर हुँदै हुँदैन जस्तै पहिला सजिलो उदाहरण के दिन्छु भने मापसी गर्नु हुँदैन पहिला सबैलाई थाहा छ नि त तर जहिले मापसी गर्ने जब एकदमै कडा गर्न थाल्यो अनि मान्छे ए त्यो त भएन है भने हुन थाल्यो भनेपछि अब त्यस्तै गरेर लिगल्ली बाइन्डिङ माइन्ड सेट नभएसम्म भने मतलब कस्तो त भने प्र्याक्टिकली कस्तो कुरा कस्तो भने अब यदि हाइड्रोलोजिस्टले रङ एनालिसिस गरेर डाटा दिन्छ र त्यसको आधारमा इन्जिनियरले डिजाइन गर्छ भने हाइड्रोलोजी कारवाही हुनु पऱ्यो क्या त्यो प्रोभिजन हुनु पऱ्यो त्यस्तै गरेर हाइड्रोलोजिकल डाटा ठिक छ तर इन्जिनियरले रङ डिजाइन गर्यो भने कारवाही हुने व्यवस्था हुनु पऱ्यो कि त्यो नभएसम्म चाहिँ के हुन्छ भने के हुने हो नि के जे गरे पनि भयो भने जस्तो हुन्छ त्यो माइन्ड सेटलाई त्यो ठिकै चेन्ज हुँदैन त्यो फोर्स गर्नै पर्छ लास्टमा कुरा एउटा मेरो के भने यो मेन्टेनेन्समा मेन्टेनेन्सको कुरा हामी एकदमै प्रायोरिटी राख्दैनौँ मेन्टेनेन्स नभएसम्म त्यसलाई त्यो 10-30 वर्षको लागि डिजाइन गरेको 10 वर्षसम्म सकिन्छ अघि सरले राम्रो कुरा भन्नुभयो नि हाम्रो मानिसहरूले अब डिजाइन गर्ने बेलामा त 50 वर्ष लागि डिजाइन गरेर होला हरेक वर्ष 5-5 वर्ष सेन्टर माथि आएपछि त फ्लड त मान्छे जान्छ भनेपछि हु इज रेस्पोन्सिबल समवन हेज टु बी हेल्ड रेस्पोन्सिबल के रेस्पोन्सिबिलिटी नभएपछि यो कुरा कहिले पनि टुङ्गिँदैन है एब्सोल्युट लास्टमा के त भन्दाखेरि हाउ टु डिल विथ प्रेसर अब भने नि अब मैले आफूले पनि भोगेको छु सरले पनि भोग्नु भएको होला एउटा डिजाइन टेक्निकल्ली जे डिजाइन छ नि त्यो डिजाइन गर्नु डिजाइन गरेर पेस गऱ्यो भने यो धेरै महँगो भयो घटाएर ल्याऊ भन्छ कि धेरै प्रेसर आउँछ एकदम प्रेसर आउँछ के नै भन्न सक्ने गरिकन है अब म त मेरो भने मेरो बेसिकल हाइड्रोलोजिकल ब्याकग्राउन्ड भएको हुनाले मैले 100 इयर फ्लड भन्यो भने यो त धेरै महँगो भयो नि त कहाँ सकिन्छ र घटाएर ल्याऊ भन्छ अब मैले कागजमा घटाएर घटेँ त होइन बाढी होइन तर प्रेसर त धेरै आउँछ के त्यसको लागि पनि जबसम्म सम्बन्धित निकाय छ जसले सिग्नेचर गर्छ हाइड्रोलोजिस्ट बाई हाइड्रोलोजिस्ट इन्जिनियर इन्जिनियर whoever signs on those documents if until and unless they are held fine professionally responsible am yo kura chai gardai matra garne hune wala kei chaina ke tei bhara yesma chai aba sarkari nikaya sambandhit aba madam hununcha sachiv ji hununcha haina aba hamro joint secretary hununcha wahar ko level bata yeslai kura matra nagarikana kasari enforceable garne bhanne bishay ma sar har bata madam har bata nirdeshan aavas bhanne maile khoji dhanyabad नमस्ते म डोलप्रसाद चापे म केओगेलमा कार्यरत छु अलिकति म थोरै फरक कुराहरू पनि होला मेरो पहिला त म दवाडी सरले चाहिँ लास्टमा देखाएको स्लाइड अनि आजको यो जुन चाहिँ प्रेजेन्स छ र अनलाइनमा कति साथीहरू इन्जिनियर साथीहरू हुनुहुन्छ यहाँबाट सुरु गर्छु किनभने र अनि दवाडी सरले चाहिँ अब इन्जिनियरिङ अलिकति एकहरू वान डाइमेन्सनल हो कि भन्ने कुरामा होइन आजको यो प्रेजेन्सले अब मैले आज किन आएँ भने म मैले जस्ट 2 घन्टा अगाडि थाहा पाएको म यहाँ आएँ
किन आयो भन्दाखेरि एज एन इन्जिनियर मैले चाहिँ यो लर्न गर्नुपर्छ, सिक्नुपर्छ र मैले सोसाइटीलाई कन्ट्रिब्युट गर्नुपर्छ। अर्को चाहिँ एउटा प्रोफेसनल बडी हो, यसलाई लाइभ राख्नको निम्ति हाम्रो प्रेजेन्स महत्त्वपूर्ण छ। यो दुई अर्थमा चाहिँ हामी चाहिँ आउँछौँ यहाँ आएको, तर यो प्रेजेन्सलाई अलिकति बढाउनलाई मैले चाहिँ कार्य समितिका साथीहरूलाई पनि अनुरोध पनि गर्छु, हाम्रो यहीँ पनि अलिकति, किनभने यो रिसर्च अनि यस्तो विषयवस्तुमा हाम्रो इन्जिनियर साथीहरूको एकदमै लेस इन्ट्रेस्ट छ कि, यहाँबाट चाहिँ सुरु गर्न चाहन्छु। रोल भाइ दवाडी सरले रोलमा हालेको हुनाले मैले यति राखेँ। र आज यो दवाडी सरको प्रेजेन्टेसनमा सुरु गर्दाखेरि टुडे आइ एम भेरी ह्याप्पी, सरले जुन सिस्टम एप्रोच र जुन नेक्ससको विषयमा कुरा गर्नुभयो, मैले यसमा चाहिँ एउटा दुईवटा पेपर पनि सिस्टम थिङ्किङ एप्रोच भनेर पेपर पनि प्रेजेन्टेसन गराएको थिएँ। मलाई सबैले त यस्तो जम्मै हाम्रो यस्तो साइलो प्र्याक्टिसेस छ, अब यहाँ कहाँको त सिस्टम थिङ्किङको एप्रोचको कुरा गर्ने, कहाँ नेक्ससको कुरा गर्ने भन्थे। आज दवाडी सरले यहाँ उठाएको हुनाले मलाई पनि अलिकति हौसला पनि बढेको छ, बिकज इट इज भेरी अफन अन्डर डिस्कस टपिकको। अब यो क्लाइमेट रिजिलियन्टको कुरा गऱ्यौँ हामी यत्रो फोरममा आएछ, तर हाम्रो अराउन्ड द हाम्रो सिटीमा अराउन्ड द हामी जहाँ बसिरहेको छौँ कम्युनिटीमा, हामी बाहिर निक्लाउँदाखेरिमा सबै क्लाइमेट भनरेबल चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनिरहेछ कि, तर हामी आज थ्रु क्लाइमेट रिजिलियन्टको कुरा गऱ्यौँ नि, तर यसलाई कसरी न्यूनीकरण गर्ने त भन्दाखेरिमा अलिकति आउट अफ द बस गर्दाखेरिमा, यो अब अस्तिको जुन यो काठमाडौँ भ्यालीमा जुन फ्लडले लयो नि, त्यहाँ चाहिँ 80% चाहिँ ह्युमन फ्याक्टर रहेछ, त्यो बाढी आउनुमा फ्लड आउनुमा, त्यो चाहिँ इलिगल्ली पछि अथवा सबै थियो भनेपछि सबै बिगारी चिज त चाहिँ ह्युमन क्यापिटलबाटै सबै यो बाट भइरहेको छ। अब सर मैले आज एउटा यस्तो गरौँ न, सबै म इन्जिनियर साथीहरूलाई यो गर्न सक्ने विषय छ, र सरले चाहिँ अहिले माइन्ड सिफ्ट गर्ने माइन्ड सेट चाहिँ चेन्जको विषयमा लिगल्ली बाइन्डिङ गर्नुपर्छ भनेर भन्ने विषयमा हो, गर्नुपर्छ त्यसलाई स्वाभाविक हो, तर नगरीकनमा आज एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने, हाम्रो चाहिँ मन्त्रालयमा हाम्रो चाहिँ सचिवज्यू हुनुहुन्छ, सर हुनुहुन्छ होइन, एउटा हामी एउटा प्रोजेक्ट गरौँ न, एउटा प्रोजेक्ट इन्फ्रास्ट्रक्चर के क्लाइमेट रिजिलियन्ट इन्फ्रास्ट्रक्चर भनेको यो हो भनेर हामीले कैयौँ प्रोजेक्टहरू गर्छौँ नि, त्यो एउटा प्रोजेक्ट एज अ पाइलट प्रोजेक्ट देखाउँ न, यसलाई त मलाई लाग्छ कसैले रोकेको रहेछ, सरले गरेको जस्ट इट कस्ट 3% 5% नै जाला 10% नै जाला, र सो द्याट द पिपल कुड सी द्याट इन्फ्रास्ट्रक्चर, र अनि त्यसबाट चाहिँ लेसन लिएर हामी एउटा अब होल हामीले धेरै कुरा गऱ्यौँ, सामान्य राष्ट्रपतिले गरेका सबै चिजहरू मैले त्यतातिर म गइनँ, त्यसलाई हामीले एउटा कर्नरबाट देखायो भने त पिपल एउटा कुरा त्यो भयो, अर्को कुरा क्लाइमेट रिजिलियन्ट इन्फ्रास्ट्रक्चर बनाउनको निम्ति सबै कामहरू लोकल लेभलबाट हुन्छ, त्यो लोकल लेभलको क्यापासिटी हामी सबैलाई थाहा छ, वडा नगरपालिका सबै छ, जम्मै हुने काम त्यहाँ हो, त्यही इन्फ्रास्ट्रक्चरले गर्दाखेरि सबै के छ त त्यो डिजास्टर आइरहेछ, त्यस कारण एउटा हामीले पाइलट प्रोजेक्ट हामीले चाहिँ एउटा चाहिँ सुरु गरेर चाहिँ देखाउन भन्छु। थ्याङ्क यू अल अफ यू। पक्कै पनि थ्याङ्क यू। अब एकदमै छोटो मिठो राखिदिनु न अनुरोध रहेछ, छोटो मिठो सटिक है। धन्यवाद। पूर्व दुईजना प्रश्नकर्ताहरूकैमा जोडेर नै मेरो कुरा आउँछ होला, खास गरी दुईजना, मेरो नाम उमेश थितल, दुईजना खानेपानी मन्त्रालयसँग सम्बन्धित सरम्याम हुनुभएको हिसाबले, र खानेपानी मन्त्रालय अन्तर्गत विभागभित्र एउटा क्लाइमेट रेसिलिएन्ट लार्ज वाटर सप्लाई प्रोजेक्ट भन्ने छ, नाममा क्लाइमेट रेसिलिएन्ट भनेर हामीले राखिसकेपछि त्यसको इम्प्लिमेन्टेसनमा प्रोजेक्ट सेलेक्सनदेखि इम्प्लिमेन्ट गर्ने बेलासम्म अरू कुनै प्रोजेक्ट र त्यो प्रोजेक्टमा खासै केही पनि भिन्नता छैन, गभर्मेन्ट साइडबाट निस्कने प्रोक्योरमेन्ट डकुमेन्टदेखि कन्सल्टेन्टले बुझाउने रिपोर्टसम्ममा क्लाइमेट रेसिलियन्सीको कुनै पनि कम्पोनेन्ट त्यहाँ भएको जस्तो देखिँदैन। जस्तो अस्तिको फ्लडमा हामीले हेऱ्यौँ भने काभ्रे सिन्धुपाल्चोक सिन्धुली खोलाको कोरिडोरमा छ, त्यो खोलाको कोरिडोरमा सबभन्दा बढी चाहिँ क्लाइमेट रेसिलियन्ट प्रोजेक्टकै सम्पलहरू थियो होला सायद, होइन, त्यस कारण त्यसमा के ग्याप छ कि अब गभर्मेन्टले हामीले यहाँ सरहरू यति धेरै क्लाइमेटको बारेमा कुरा गरिरहनु भएको छ तर इम्प्लिमेन्ट गर्ने ठाउँमा चाहिँ त्यो कुराहरू नदेखिँदाखेरि चाहिँ हामीलाई केही चिजले रोकिरहेको छ कि कानुनी कुराहरू, अथवा हामीले त्यसलाई इम्प्लिमेन्ट मात्रै नगरिरहेको हो कि, त्यही कुरा चाहिँ हामी नन गभर्मेन्ट साइडमा हेऱ्यौँ भने चाहिँ थुप्रै इम्प्लिमेन्ट गर्ने वा सेक्टरमा काम गर्ने संस्थाहरूले चाहिँ क्लाइमेट रेसिलियन्ट भन्ने त्यसलाई डिजाइनदेखि इम्प्लिमेन्टसम्म ख्याल गरेको छ तर हाम्रोमा त्यो ल्याक किन भइरहेको छ भने मैले उहाँ दुईजनालाई क्वेसन राख्न चाहन्छु। म विजय थापा, काठमाडौँ विश्वविद्यालयसँग आबद्ध छु। मैले पनि खास मैले उदाहरण मात्रै दिन खोजेको, किन चाहिँ यो क्लाइमेट रेजिलियन्स भन्ने कुरा चाहिँ हामीले किन यसलाई इन्टिग्रेट गर्न सकेनौँ भनेर मैले दुईवटा उदाहरण मात्रै, अस्ति भर्खरै चाहिँ वातावरण मन्त्रालयले एउटा सूचना निकालेको थियो, त्यो सूचनामा प्रष्ट रूपमा के लेखेको छ भने कार्बन क्रेडिटको जति पनि कारोबार हुन्छ सबै मन्त्रालयको थ्रु हुनुपर्छ, भनेको त्यो एउटा कस्तो भन्दाखेरि हाम्रो गभर्मेन्ट एजेन्सिजहरूले चाहिँ आफ्नो
त्यो के अधिकार देखाउन खोज्ने अथवा चाहिँ त्यो अलिकति त्यो संकोचित सोच हो कि किन भन्दाखेरि त्यसमा चाहिँ अलिकति ओपन गरिदियो भने चाहिँ अनि कार्बन फाइनेन्सिङको कुराहरू कार्बन क्रेडिट भित्राउने कुराहरू त्यसपछि आउँथ्यो होला अनि दोस्रो चाहिँ म काठमाडौँ विश्वविद्यालयबाट अर्थ मन्त्रालयमा कुरा गर्न गएको थिएँ अनि त्यो बेलामा चाहिँ के भन्दाखेरि यो कार्बन यो के अरे क्लाइमेट फाइनेन्सकै कुरा गर्ने बेलामा चाहिँ सरकारी निकाय भयो भने चाहिँ गर्ने भने काठमाडौँ विश्वविद्यालय पनि स्वतः एउटा सरकारी स्वामित्वकै संस्था हो तर पनि के भन्दाखेरि त्यो इम्प्लिमेन्टिङ एजेन्सी छ भने त्यसलाई चाहिँ अलिकति प्रायोरिटीमा राखिन्छ त्यो एकाडेमिकमा चाहिँ त्यो खासै इम्पोर्टेन्ट छैन कि जस्तो खालको कुरा मैले भान्नु गरेँ अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीले जति पनि यो इन्फ्रास्ट्रक्चरको कुरा गर्छौँ अथवा इम्प्लिमेन्टेसनको कुरा गर्दाखेरि हामी भ्याल्यु चेनको कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई भ्याल्यु चेन भनेको चाहिँ अहिले जुन हाम्रो यहाँ उपस्थिति अब अहिले जुन हेरौँ शुभलक्ष्मी म्याम पिएचडी क्यान ऊ पनि हुनुहुन्छ होइन उहाँ एकाडेमिक साइडबाट हुनुभयो डेभलपमेन्ट सेक्टरबाट मणि सर हुनुहुन्छ गभर्मेन्ट सेक्टरबाट दुईजना हाम्रो प्रतिनिधि पनि यहाँ हुनुहुन्छ इन्जिनियरिङ एसोसिएसन एडभोकेसी गर्ने ऊ पनि भयो तर त्यो गर्दै गर्दाखेरि पनि हामीले चाहिँ कस्तो भने यो जहिले पनि जे कुरामा पनि हामीले के कुरालाई चाहिँ छुट्याइरहेछौँ भने क्यापेसिटी बिल्डिङलाई चाहिँ हामीले छुट्याइरहेछौँ क्यापेसिटी बिल्डिङ पनि कहाँनिर छुट्याइरहेछौँ त भन्दाखेरि त्यो एकाडेमिक इन्स्टिट्युसन भनेको चाहिँ के भन्दाखेरि जस्तो मैले म पनि अहिले यही सेक्टरमा काम गरिरहेछु तर मैले यो सेक्टरको बारे बुझ्ने कति बेला अवसर पाएँ भने मैले त्यो काम गर्न थालिसकेपछि भनेको अब त्यहाँ चाहिँ के भयो भन्दा टाइम ल्याप्स जस्तो भयो क्या मैले दुई तिन महिना चाहिँ मैले खेर फाल्नु पऱ्यो अथवा चाहिँ कोही कसैको चाहिँ एउटा टाइम चाहिँ खेर भयो भने हामीले त्यसलाई चाहिँ एकाडेमिक सेक्टरसित चाहिँ हामीले कहिले पनि टाइअप गर्न सकेनौँ र हामीले त्यो खोज्दा पनि खोज्दैनौँ जस्तो चाहिँ मलाई आफूलाई फिल हुन्छ यसलाई चाहिँ हामीले कसरी इन्टिग्रेट गर्न सकिन्छ होला यति राखेमा हुन्छ पक्कै पनि नमस्ते सम्पूर्णमा म प्रियङ्का गुप्ता एज अ फ्रेसर इन्जिनियर म के सोध्न चाहेँ भने चाहिँ एनइएले हामीहरू जस्तो फ्रेसरहरूलाई कन्ट्रिब्युसन गराउन के कस्ता प्लानहरू गर्दैछन् के कस्ता प्लानहरू गरेको छन् भने एनइएबाट सोध्न चाहेँ नमस्ते सबैजनालाई मेरो नाम चाहिँ सिसप पन्त म चाहिँ अहिले क्लाइमेट चेन्ज एन्ड डेभलपमेन्ट भन्ने सब्जेक्ट यहाँ हाइवे पुलचोकमा पढ्दैछु मेरो क्वेसन चाहिँ हाम्रो एनए अथवा हाम्रो सुभाष सरलाई चाहिँ अब हाम्रो चाहिँ क्लासमा हामी 20 स्टुडेन्टमा सबै चाहिँ ब्याचलर इन इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएका छौँ हामी त अघिल्लो ब्याचमा पनि गरी गरेको त्यस्तै हुनुहुन्थ्यो र अहिले आएको फर्स्ट इयरमा पनि त्यस्तै त्यस्तै कन्डिसन छ तर हामीले चाहिँ मास्टर्स गरिसकेपछि पाउने डिग्रीहरू चाहिँ इन्जिनियरिङ डिग्री हुँदैन जस्तो यहाँ पनि चाहिँ क्लाइमेट चेन्जलाई चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टसित जोडेर त्यस पछाडि गएर इनर्जीसँग जोडेर अनि त्यस पछाडि गएर चाहिँ डेभलपमेन्टसित जोडेर कुरा भइरहँदाखेरि हाम्रो कोर्समा पनि करिब करिब तिनै कुराहरू पनि नै छन् तर हाम्रो अल्टिमेट डिग्री चाहिँ इन्जिनियरिङ इक्विभ्यालेन्ट दिनलाई चाहिँ यहाँ यसले एडभोकेसी गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ थ्याङ्क यू हजुर थ्याङ्क यू सायद यतिलाई पहिला एन्सर गरौँ होइन त्यस पछाडि गर्न चाहेँ अब सायद हाम्रो दुईजनै मनिष सर र हाम्रो दुवारी सरलाई नै क्वेसन आएको छ एकदमै राम्रो एक्टिभ पार्टिसिपेसन गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सायद हाम्रो अडियन्सलाई एउटा जोरदार थाली बजाउन पनि हार्दिक अनुरोध गर्दछु र एकदमै राम्रो इनपुट पनि आएको छ एक्जिम्पलरी एउटा चाहिँ क्लाइमेट रेजिलियन्ट इन्फ्रास्ट्रक्चर बनाएर देखाउँ एटलिस्ट खानेपानी मन्त्रालयबाटै सुरु गरौँ भन्ने पनि आएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ म पहिला मनिषहरूलाई भनौँ मनिष सर अब यो यहाँबाट जति फ्लोरबाट कुराहरू आयो चाहिँ अब मलाई क्वेसन जस्तो लागेन सबै कमेन्ट अथवा चाहिँ सजेसन जस्तो अथवा सेयरिङको कुराहरू भएको छ म यो फाइनेन्सिङको बारेमा चाहिँ जुन कुरो उठिरहेको छ नि यो त्यसमा एउटा सानो एउटा चाहिँ हामीले त्यो जुन ग्लोबल फिगर तपाईँले हेर्नुभयो होला $300 billion $30-35 चाहिँ कन्ट्रिब्युट भनौँ न त्यतिखेर चाहिँ अभाइलेबल गराउने भन्ने किसिमको चाहिँ कुरा आएको छ यो डेभलपिङ कन्ट्री अथवा चाहिँ स्मल आइल्यान्ड यिनीहरू चाहिँ जो भल्नरेबल छ अनि मैले यसो चाहिँ त्यसलाई चाहिँ के गरेँ भन्दाखेरि त्यो 35 कुरा अहिले हामी 24 छौँ त्यसलाई मैले 24 चाहिँ कन्भर्ट गर्दाखेरि झन्डै झन्डै $175 billion हुँदो रहेछ अहिलेको प्राइसमा है अनि अहिलेको पपुलेसन हाम्रो चाहिँ ग्लोबल पपुलेसन 8 billion ल्यायो भने भनौँ न 40% चाहिँ क्लाइमेट भल्नरेबल चाहिँ उसमा बस्छन् भनेर हामीले मान्यौँ भने 3.2 billion जति आउँछ भल्नरेबल पपुलेसन र त्यो पैसा अहिले भएर प्रत्येक मान्छेहरूले पायो भने हाउ मच मनी दे आर गेटिङ भन्दाखेरि तपाईँको $50-55 हुँदो रहेछ अब हामी यतिका सबै संसारै लागेर चाहिँ यतिको चाहिँ स्पेन्ड इनर्जी चाहिँ गरिरहेका छौँ तर वाट इज द सिग्निफिकेन्स अफ द्याट मनी भन्ने कुरो हामी कहिले चाहिँ हेरेँ जस्तो लागेन कि मलाई $55 per person है म
भनेपछि अब हामीले त्यतातिर त अब भनौँ एउटा ग्लोबल प्रोसेस अब लाग्नु हुँदैन भन्ने होइन, कन्ट्रीले लाग्नुपर्छ, तर हामीले एज एन इन्डिभिजुअल हामीले आफ्नो वरिपरि के गर्न सकिन्छ भन्ने कुरो चाहिँ गर्नु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। यो चाहिँ इन्टरनेसनल कम्युनिटीले दिन्छ अनि हामीले इन्फ्रास्ट्रक्चर बनाएर हामी चाहिँ आनन्दले बस्नुलाई भन्ने किसिमको त्यो मेन्टालिटीलाई हराएर छोडेर चाहिँ हामीले आफू एज एन इन्डिभिजुअल एज ए प्रोफेसनल अथवा एज ए टिचर अथवा एज ए अब कुन आफ्नो क्षेत्रमा चाहिँ आफू हुन्छ होइन त्यो क्षेत्रमा आफूले गर्न सक्ने कन्ट्रिब्युसन के हो त त्यो कुरो यदि गऱ्यो भने यसले चाहिँ जस्तो एउटा इक्जाम्पल चाहिँ अघि मैले चाहिँ के भनेको थिएँ भने प्लास्टिक चाहिँ किन वाइ इट इज अ ब्याग भन्दाखेरि त्यो अघिको स्टडी फेरि मैले जोडौँ त्यो प्लास्टिकको ब्याग मात्रै हामीले के गर्छौँ भन्दाखेरि प्लास्टिकको ब्यागमा हामी फोहोर हाल्छौँ, फोहोर हालेर चाहिँ बाहिर फाल्छौँ। अब हामीले फालेनौँ भने कसैले लग्यो, हामीले घरमा चाहिँ अब 500 रुपियाँ तिरे हुन्छ होइन, जस्तो मैले 500 तिर्छु त्यो उठाउने मान्छेले उठाउँछ, लगेर कहीँ लगेर फाल्ने हो उसले, किन हाम्रो सेनिटरी ल्यान्डफिल त छैन, डम्पिङ हामी भन्ने डम्पिङ साइट भन्छ, हामी डम्प गर्छौँ। अनि त्यो डम्प गर्ने कुरा कति हुन्छ, अब त्यो सबैतिर डम्पिङ साइट पनि छैन, सबै नगरपालिकामा अहिलेसम्म हामीसँग चाहिँ अब भनौँ लोकल यो नगरपालिका त धेरै बढिया छ, इन्फ्रास्ट्रक्चर कहीँ पनि छैन, भनेपछि उनीहरू लगेर फाल्ने कहाँ हुन्छ, कि त जङ्गलमा फाल्ने कि चाहिँ खोलामा फाल्ने। त्यो खोलामा फाल्दाखेरि अथवा जङ्गलमा फाल्दाखेरि अथवा बाटोको खाली ठाउँमा फाल्दाखेरि चाहिँ त्यो जुन हाम्रो इन्फ्रास्ट्रक्चरलाई पानी परेको बेला त्यो प्लास्टिकमा पोको पारेको चाहिँ जुन फोहोरले टाल्दाखेरि जुन त्यो वाटर लगिङ हुन्छ नि त्यो एकदमै त्यो धेरै छ, त्यो इन्सिडेन्टहरू चाहिँ एकदमै धेरै छ। र हाम्रो काठमाडौँको ड्रेनेजहरू हामीले यदि हेऱ्यौँ भनेदेखि चाहिँ त्यो भित्र चाहिँ खोदल्दाखेरि त्यो फोहोरको मात्रा चाहिँ असाध्य देखेछ, किन हामीले त्यसलाई चाहिँ सफा गर्नेतिर चाहिँ त्यति धेरै लागेको जस्तो लाग्दैन। अब अहिले भर्खर भर्खर यो चाहिँ नयाँ यो भनौँ लोकल गभर्मेन्टहरू आएपछि अलिअलि कुन कुन ठाउँ गर्दा गरेर देखिन्छ, तर त्यो कम्प्रिहेन्सिभ रूपमा एज अ रुटिन रूपमा त्यो गरेको छैन होइन। सिल त्यो प्लास्टिक भनेको कुरो आफैमा त्यो प्लास्टिक मात्रै होइन, त्यसले चाहिँ त्योसँग जोडेर आउने फोहोर त्यसले चाहिँ एकदम ठुलो चाहिँ यो अर्बन वाटर लगिङको कुरा चाहिँ त्यसमा चाहिँ जोडिया छ है। त्यो हाम्रो चाहिँ केमा फरक पऱ्यो भन्दाखेरि हामीले त्यो अलिकति इन्सेन्टिभ अघि यहाँ कुरा आएको थियो कम्पलसरी गर्नुपर्छ भनेर, हामी इकोनोमिक्समा के भन्छौँ भने इन्सेन्टिभ म्याटर्स भन्छ क्या, त्यो डिजाइन गर्ने हो, इन्सेन्टिभ त डिजाइन गर्ने हो नि। जस्तो नगरपालिकाले घरमा फोहोर उठाउन आउँदाखेरि यो फोहोर छुट्याएको छैन भने म लान्न भनेर भन्यो भने भोलिपल्टदेखि हामीले छुट्याउनु पऱ्यो नि त्यो होइन। तर हामीले के हेर्नु पऱ्यो त्यो छुट्याएको फोहोरलाई उसले पट्टो लगेर एकदम मिसाउँछ कि मिसाउँदैन भनेर हेर्नु पऱ्यो। त्यो धेरै जसो के भएको छ भने हामीले त्यो छुट्याएर राखिदियो भिन्न भिन्न भाँडोमा, उसले पनि ट्रक ल्याउँछ र सँगै उठाएर लिएर जान्छ, भनेपछि त्यहाँ त केही न केही त मिलेको छैन। त्यो उठाएर त्यो भनौँ अर्ग्यानिक वेस्टलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरो चाहिँ हामीसँग कुनै पनि प्लान चाहिँ देखिँदैन नगरपालिकाहरूसँग, कसैको जग्गा छैन, कसैको प्लान छैन, कसैको के छैन होइन। अनि त्यो रिसाइकल हुने किसिमको मेटेरियलहरूको त मार्केट पनि छ नि फेरि, भनेपछि त्यसमा विन विन सिचुएसन छ कि, त्यसबाट पैसा पनि कमाउँछ नगरपालिकाले। हामीले एउटा रिसर्च के गरेको थियो भने त्यो फाइनेन्सिङ चाहिँ कहाँबाट ल्याउने त त्यो फोहोर व्यवस्थापन गर्नलाई भन्दाखेरि, त्यो आउने जुन रिसाइकलेबल मेटेरियल हुन्छ त्यसलाई बेच्यो भनेदेखि चाहिँ त्यो वास्तवमा धेरै जस्तो कस्ट चाहिँ त्यसले चाहिँ कभर गर्ने रहेछ। अनि अर्को कुरो हामीले चाहिँ के गरेका थियौँ भने यदि त्यो भनौँ नगरपालिकामा त्यो सहरहरू बाटोहरू सफा भयो भने अर्को फाइदा के हुन्छ भने त्यो घरको भाउ चाहिँ त्यो तपाईँको भ्यालुएसन चाहिँ हाई हुँदो रहेछ कि, भर्सेस त्यो ओपन ड्रेन भएको ठाउँमा चाहिँ भ्यालुएसन कम हुने। हामीले यो सुरुको हाम्रो चाहिँ 58 नगरपालिकाको चाहिँ डेटा लिएर हामीले चाहिँ एउटा रिसर्च गरेका थियौँ होइन, ओपन ड्रेन भयो भने तपाईँको त्यो घरको भ्यालु सिमिलर घर सबै एउटै छ, तपाईँको घर ओपन ड्रेन छ अर्कोमा छैन भने तपाईँको घरको प्राइस चाहिँ 11% जति कम हुने भ्यालुएसन। अब त्यस्तै गरेर तपाईँको टोलमा चाहिँ फोहोर मैला उठाएको छ त्यो भनौँ न बाटो सफा छ अन्त छैन भने त्यो झन् झन् 25% जति घरको मूल्यमा चाहिँ फरक आउने क्या, भनेपछि सिटिजनलाई पनि फाइदा छ नि सफा हुनलाई, र त्यो पैसा नगरपालिकाले पनि त्यो घरको भ्यालुएसनमा रेट नबढाइकन उसले ट्याक्स पनि बढी कमाउ लिन सक्ने रहेछ, प्रपर्टी ट्याक्स त हामी तिर्छौँ पछि होइन त्यो भ्यालुएसन अनुसार, भनेपछि देयर इज अ मेकानिजम टु कभर द्याट कस्ट के। हामीले फाइनेन्सिङ मेकानिजम चाहिँ जहिले पनि हामीले चाहिँ बाहिर मात्रै हेर्न छोडेर वाट आर द सोर्सेस लाइक द्याट क्यान कन्ट्रिब्युट भनेर पनि अलिकति हेर्नुपर्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। बेसिकली हामीले चाहिँ मगन्ते मनसायलाई छोड्नुपर्छ भन्ने जुन उहाँले जोरदार माग गर्नुभएको छ, र सायद यता कता यो डोजरी विकास जहाँ चाहिँ सायद हामी इन्जिनियरिङ समाज संलग्न छैनौँ होला, तर पनि हामी एडभोकेसी गर्न सक्छौँ होला। र यो स्टिक र क्यारोटको व्यवस्था जबरजस्त स्ट्रिन्जेन्ट भयो भने हामी चाहिँ यसलाई चाहिँ जुन छ नि हामीले चाहेको विकास चाहिँ हामीले गर्न सक्छौँ जस्तो लाग्छ। र यो गर्नलाई चाहिँ सायद हाम्रो यो कन्स्टिट्युसनमा लेखिएको नागरिकको कर्तव्य एकचोटि गएर पढेर होइन हामीले त्यसलाई चाहिँ मनन गर्दै स्टार्ट गऱ्यो भने सायद त्यो पनि स्टार्टिङ पोइन्ट हुनसक्छ होला भन्ने चाहिँ। र अबको अगाडिको भाग चाहिँ हाम्रो के अरे दुवाडी सरलाई भनौँ न हार्दिक अनुरोध गरेँ।
धन्यवाद. अब दिलीप सरले राखेको कुरामा जुन पोल्युटर्स पे प्रिन्सिपल त्यो सिद्धान्तमा त छ हैन, तर वास्तवमा पोल्युटर जो छ, पोल्युटर भनेको अलिकति शक्तिशाली नै हुन्छ, त्यो उले अलि कमाएको पनि हुन्छ हैन, त्यसले गर्दा अब त्योबाट बेनिफिट लिने, त्यसले पे गरेर सुविधा पाउने वर्ग भनेको अलिकति चाहिँ अब विविध हिसाबले ऊ चाहिँ त्यति उसको से चाहिँ राम्रो नहुन सक्छ ऊ चाहिँ. त्यो हिसाबले अघि मणि सरले पनि प्रश्न पारिसक्नु भएको छ, खासमा चाहिँ यो जुन लिस्ट डेभलप कन्ट्रीहरू, जुन डेभलपिङ कन्ट्रीहरू, यो कोस्टल एरियाका कन्ट्रीहरूको चाहिँ 1.3 trillion डलर एनुअल्ली चाहिँ हामीलाई दिनुपर्छ भन्ने एकदमै जोरदार माग थियो. अब बल्ल बल्ल त्यसलाई चाहिँ 300 billion डलर चाहिँ त्यो पनि बाई 2035 चाहिँ दिने गरी, त्यो एउटा त्यो पनि लास्ट आवरमा 22 नोभेम्बरसम्म मात्रै भनिएको थियो कोपको अवधि. 24 मर्निङमा रातभरि गरेर नेगोसिएसन गरेर मर्निङसम्ममा त्यो आयो. त्यसमा पनि इकोनोमिक एङ्गलबाट अघि डाक्टर मणि सरले भनिसक्नुभयो, त्यो भनेको अहिलेको इक्विभ्यालेन्ट भनेको खालि 175 million युएस के अरे बिलियन युएस डलर मात्रै भयो, भनेपछि पर हेड 55 डलर भनेको त्यो चाहिँ वास्तवमा भने पनि अब एकदमै नेग्लेजिबल हो. त्यसले गर्दा अब यसमा अब भनौँ न डेभलप कन्ट्रीहरूलाई अलि ड्र्याग गर्न सकिएको छैन, त्यो कलेक्टिभ रूपमा हामीले बार्गेनिङ गर्नुपर्ने कुरा उठाउनुपर्ने अवस्था आउँछ होला, त्यसमा म एग्री नै गर्छु सरले भनेको कुरामा, त्यो हुनुपर्छ भन्ने पनि हो. पर्सनल्ली पनि मेरो पोल्युटर्स जो छ उसले चाहिँ केही न केही इकोसिस्टमलाई उसले असर गरेको हुन्छ, इन्भाइरोमेन्टलाई ड्यामेज गरेको हुन्छ, त्यसको कस्ट चाहिँ उसले पे गर्नै पर्छ. त्यो हिसाबले होइन पेमेन्ट फर इकोसिस्टम भन्ने पिएस भन्ने पनि गरिन्छ त्यसमा. अब यति मात्रै भन्न चाहे, अब हरेकृष्ण सरले चाहिँ श्रेष्ठ सरले राख्नुभएको कुरामा म असहमत छैन. वास्तवमा चाहिँ अब क्लाइमेट रिस्क हामीले प्रोपरली आइडेन्टिफाई गर्न सकेनौँ भने त्यो आइदर ओभर डिजाइन हुन्छ अर अन्डर डिजाइन हुन्छ होइन. अब ओभर डिजाइन भयो भने कस्ट इफेक्टिभ हुँदैन, अन्डर डिजाइन हुँदा त यसै पनि त्यो चाहिँ क्लाइमेट रिस्कलाई त्यसले कोप गर्न सक्दैन, सर्भाइभ गर्न सक्दैन त्यो क्लाइमेट एक्सट्रिमहरूको केसमा. डाटाको कुरामा पक्कै पनि अब चाहिँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी त्यसको आधिकारिक निकाय हो, अब उहाँहरूका पनि के अब कन्स्टेन्टहरू, अब लिमिटेसनहरू, स्ट्रेन्थहरू, विकनेसहरू होला होइन, अब त्यसमा सुधार गर्न जरुरी छ. अब नेपाल सरकारको श्रीमान सचिवज्यू पनि यहीँ हुनुहुन्छ, अब जे होस् हाम्रो लेभलबाट पनि व्यक्तिगत रूपमा, संस्थागत रूपमा एडभोकेसी गर्ने र सपोर्ट गर्ने कुरामा पक्कै पनि त्यो हाम्रो पहल हुन्छ नै. अहिले खानपानी मन्त्रालयका श्रीमान सचिवले पनि त्यो कुरा राख्नु नै होला. अब लिगल्ली बाइन्डिङ गर्ने कुराहरू अब जुन हदसम्म गर्न सकिन्छ त्यसलाई चाहिँ पक्कै पनि नेपाल सरकारले गर्छ नै होइन, त्यसलाई अलि एडभोकेसी अलिकति चाहिँ सिभिल सोसाइटीबाट, यस्तो अब एनइए जस्तो संस्थाबाट अलिकति एडभोकेसी पनि आवश्यक पर्छ. अब माइन्ड सेटको कुरा त अब यो एटिच्युडमा अघि नै भन्नुभयो सरले पनि, सोसल बिहेभियरल पार्ट जुन छ त्यो ह्याबिचुअल कुरा चाहिँ अब त्यो एकदमै त्यसलाई त्यही किसिमले सोसल साइन्सकै थ्योरी लगाएर त्यसलाई चाहिँ अब हामीले इम्प्रुभ गर्नुपर्छ होला होइन. अब एकाउन्टेबल हुनुपर्ने कुरा त पक्कै पनि त्यो हुनुपर्छ होइन, एकाउन्टेबल हुनुपर्छ, त्यो चाहिँ अब हामीले प्रोभिजन चाहिँ पोलिसीमा लमै त्यसलाई चाहिँ इन्कर्पोरेट गर्यो भने मात्रै त्यो भोलि कार्यान्वयनमा जाला, नत्र चाहिँ फेरि त्यो देखाउने कुरा मात्रै हुन्छ. अब र इन्जिनियर र हाइड्रोलोजिस्टको रिलेसन चाहिँ खास गरी क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर बनाउनु लागि एकदम नङ्ग्र मासुको जस्तो भनौँ न हुन्छ, किनभने रिस्क भनेको अब जुन क्लाइमेट डेटाको आधारमा चाहिँ वेदर इन्फर्मेसनको आधारमा लङ टर्म त्यो पनि होइन, एक वर्षको मात्रै हेरेर हुँदैन, 25-30 वर्षको चाहिँ ट्रेन्ड हेरेर फ्युचर क्लाइमेट रिस्क प्रेडिक्ट गर्ने भएकोले त्यसमा चाहिँ हामीले एकदमै क्लोज कोलाबोरेसनमा काम गर्नुपर्ने अवस्था रहन्छ.
यति नै मैले त्यसमा निवेदन गर्न चाहे अर्को अब हाम्रो डाक्टर डोल प्रसाद चापागाईजीले एकदमै जेन्युइन कुरा जुन उठाउनु भएको छ यो चाहिँ अब सिस्टमिक थिङ्किङ र नेक्सस एप्रोच त्यो त अब सबैले अवलम्बन गर्नुपर्ने पाथ नै त्यही नै हो हामीले क्लाइमेट रेजिलिएन्ट पाथवे अथवा इवन क्लाइमेट न्युट्रल भनौँ न बाई 2045 नेट कार्बन जिरो गर्ने भन्ने चाहिँ नेपाल सरकारले त्यो एउटा स्ट्राटेजी बनाएको छ होइन यी सबै काम गर्नको लागि पक्कै पनि हामीले त्यही हो सिस्टमिक थिङ्किङमै हामीले काम गर्नुपर्छ अब यो जुन क्लाइमेट रेजिलिएन्ट एउटा मोडल प्रोजेक्ट बनाउने भन्ने कुरा एकदमै यो सान्दर्भिक छ यो गर्न नसकिने कुरा पनि छैन सचिवज्यू यहीँ हुनुहुन्छ होइन हामी छौँ त्यो हिसाबले केही गरौँ यसमा गएर हामी चाहिँ वर्कआउट गरौँ प्रस्ताव आओस् त्यो चाहिँ एउटा डेमोन्स्ट्रेट गर्न लायक एक्जेम्प्लरी एउटा प्रोजेक्ट बनाउनलाई यो धेरै चाहिँ मेहनत गर्नु पर्दैन त्यो चाहिँ हामी गरौँ त्यसमा चाहिँ हामीले क्षमता विकास गर्दै हाम्रो पनि र सबै स्टेक होल्डरहरूको चाहिँ क्षमता विकास गर्दै स्थानीय त जसले भोलि त्यो अपरेट गर्छ होइन उहाँहरूलाई पनि हामीले साथै लिएर हिँड्नुपर्ने हुन्छ अब इन्जिनियर उमेश धितालजीले पनि एकदमै सान्दर्भिक कुरा व्यवहारिक कुरा उठाउनु भएको छ र अब विभाग अन्तर्गत खानेपानी खास गरी खानेपानी विभाग अन्तर्गत क्लाइमेट रेजिलिएन्ट ठुला प्रोजेक्टहरू हेर्ने एउटा डेडिकेटेड विङ छ हामीले खास गरी यो जुन हाई अल्टिच्युडहरू माउन्टेनियस एरियामा जहाँ अघि पनि स्प्रिङ रिभाइभलको कुरा इसी मोडबाट आयो त्यस्तो ठाउँमा चाहिँ हामीले जुन हार्डसिप भएको ठाउँमा पानी दिनको लागि पम्पिङ स्किममा प्रणालीमा आधारित वाटर सप्लाईहरू दिइराखेका छौँ र त्यहाँको कमसेकम त्यहाँको माइग्रेसनलाई हामीले रोक्ने काम गरेका छौँ तथापि अब अलि ठुलो जुन बाढी पहिरोहरू आउँदाखेरि चाहिँ जुन क्लाइमेटिक अथवा नन क्लाइमेटिक पनि हुनसक्छ त्यस्तो रिस्कहरूलाई चाहिँ हामीले अब यथासम्भव हेर्ने प्रयास गरेका छौँ तर जुन एक्सटेन्टमा हामीले ध्यान दिनुपर्ने त्यो चाहिँ नपुगेको हुनसक्छ आगामी दिनमा त्यसलाई सुधार गरेर जानुपर्छ भन्ने कुरा स्वीकार गर्नलाई मलाई कुनै पनि आपत्ति छैन र अर्को चाहिँ अब जुन केयुको काठमाडौँ युनिभर्सिटीको साथीले भन्नुभयो अब यसमा धेरै कुरा त म राख्दिनँ तथापि मेरो पर्सनल पनि अब म आफै पनि अहिले एउटा विद्यार्थीकै रूपमा पनि छु हायर स्टडीको त्यसको कारणले मात्रै होइन कि रिसर्च एन्ड डेभलपमेन्टको कुरा त मैले मेरो प्रेजेन्टेसनमा पनि जोडेको थिएँ रिसर्च भन्ने बित्तिकै एकाडेमिक इन्स्टिट्युसन त अग्रपङ्क्तिमा आउँछ रिसर्च इन्स्टिच्युटहरू इसिमोड जस्तो इमी जस्तो लगायत अब मलाई थाहा नभएका धेरै छन् होइन त्यस्ता रिसर्च इन्स्टिच्युटहरूले त पिभोटल रोल खेल्छ नै तर खासमा चाहिँ एकाडेमिक इन्स्टिट्युसनहरू र यो जुन प्र्याक्टिसनरहरू जुन मिनिस्ट्रिजहरू छन् अरू चाहिँ प्राइभेट सेक्टरहरू छन् को बिचमा चाहिँ एकदमै चाहिँ सिनर्जी आउन जरुरी छ एकले अर्कालाई कसरी चाहिँ कोलाबरेट गर्ने भन्ने कुरामा चाहिँ हामीले हेर्नुपर्छ र टाइअप गर्न एकदमै आवश्यक छ यो चाहिँ व्यक्तिगत तर्फबाट संस्थागत तर्फबाट त्यसमा कतिपयमा त हामीले एमओयु गरेर त्यसको चाहिँ रिसर्चको पार्ट उहाँले हेर्ने त्यसको आधारमा रिसर्च फाइन्डिङको आधारमा पाइलोटिङ गर्ने अनि त्यसपछि त्यसलाई स्केल अप गर्ने कामहरू हामीले गरिराखेका छौँ यो कुरा एकदमै सान्दर्भिक छ र अब अरू एनइएसँग सम्बन्धित कुरामा अहिले सुभाष सरले भरि नै हाल्नुहुन्छ र मैले अहिलेलाई यति मात्रै राखेँ धन्यवाद थ्याङ्क यू सो मच एकदमै इन्फर्मेसन रिच भएर नलेज ट्रान्सफर भएको जस्तो मलाई लागेको छ र दुई घन्टा लामो पनि भइसकेको छ हामीसँग अनलाइनमा क्वेसनहरू छ के छ ए छैन ओके ल थ्याङ्क यू सायद अनलाइनमा हुनुभएकाहरूले पछि पनि यसलाई अहिले हेरिराख्नु भएको छैन भने पछि पनि उहाँहरूले हेर्न सक्नुहुनेछ र क्वेसनहरू केही छ भने इन्डिभिजुअली पनि सायद पछि पनि सोध्न सक्नुहुनेछ र के लाग्छ भने यहाँ डिस्कसन भएअनुसार अब नेक्स्ट राउन्डमा डिएचएम र मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्ट होइन दुईवटा संस्थाहरूलाई चाहिँ यहाँहरूले चाहिँ एउटा फर्दर डिस्कसन ल्याउनु भयो भने सायद यहाँ केयुबाट आएको क्वेसनहरू चाहिँ र प्लस हाइड्रोलोजीका क्वेसनहरू पनि एड्रेस हुनसक्छ जस्तो लागेको छ मैले अब र एनइएमा आएको कुरा सायद सरले चाहिँ पछि कन्क्लुडिङ रिमार्क्समा भन्नु होला भन्ने लागेको छ हामी इन्जिनियरहरूको दायित्व पनि हो यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा एउटा चाहिँ यो ब्रेन स्टोमिङ
डिस्कसन आज भएको छ. हाम्रो जॉइन्ट सेक्रेटरी रमाकान्त दुवारी सरले एकदमै मेहनत गरेर यो सेक्टरलाई चाहिँ नि उहाँले आफूले बनाएर राख्नु भएको छ. यो सेक्टरमा के कस्तो भइरहेछ, कसरी हामी अगाडि जानुपर्छ भन्ने विषयमा, र त्यसै गरिकन इसी मोडबाट आउनुभएका डाक्टर मणि नेपाल सरले पनि एउटा रिसर्च पर्सपेक्टिभबाट हामी कसरी अगाडि बढ्नुपर्छ र भन्ने खालको कुराहरू राख्नुभयो. त्यसमा चाहिँ शुभलक्ष्मी म्यामले अझ थप इलाबोरेसन गर्नुभएको छ प्रेजेन्टेसनहरू र रायहरू आएको विषयमा, र अडियन्सबाट पनि जिज्ञासाहरू आएको छ, र यसलाई चाहिँ हामीलाई थप अगाडि बढाउन यो क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरूलाई अगाडि बढाउन के गर्नुपर्छ भन्ने विषयमा उहाँहरूले पनि थप क्वेसनहरू राखेर यो कार्यक्रमलाई अझ चाहिँ नि फ्रुटफुल बनाएको भन्ने मलाई लागेको छ. र धेरै क्वेसनहरू आयो र यसमा चाहिँ नि बढी चाहिँ नि भनौँ न अब त्यही सबैभन्दा पहिला हामीले चाहिँ नि सोध्ने भनेको नेपाल सरकारलाई नै हुन्छ, होइन, गभर्मेन्टले के गरिरहेछ भन्ने विषय आउँछ. वास्तवमा यो हामी अब चाहिँ यो क्लाइमेट रेजिलियन्स जुन चाहिँ नि अब विश्वभरि नै होइन यो चाहिँ जलवायु परिवर्तनको कारणले विश्व नै चाहिँ नि यसबाट प्रभावित भइरहेको अवस्थामा नेपाल जस्तो एउटा गरिब देशले पनि धेरै नै यो विकसित देशहरूको कारणले उत्पादन भएका कार्बनको कारणले गर्दाखेरि हामीले पनि यो यो समस्यासँग चाहिँ हामी जुझिरहनु पर्ने अवस्था हामी सबैलाई जानकारी भएको विषय हो. र हरेक पटक यो विषयमा जस्तो कोपमा हामीले यो कुराहरू उठाउँदै गइरहेको अवस्था हो, होइन, हरेक वर्ष कोपको सेमिनारहरू हुन्छ, नेपालबाट सहभागिता पनि जुटाइरहेको अवस्था हो. तर पनि हाम्रो चाहिँ नि कस्तो भइरहेछ, अघि पनि हाम्रो साथीले भन्नुभयो हाम्रो चाहिँ नि यो भोइस अब जुन 55 USD पर इयर पर पर्सन भनेको त यो चाहिँ नि कस्तो भन्दाखेरि अझै पनि हामीले भोइस रेज गर्नुपर्छ भन्ने मलाई लागेको छ. हामी चाहिँ नि कम विकसित मुलुकहरू, होइन, कम विकसित मुलुकहरू जुन चाहिँ नि हामी यो चाहिँ नि कार्बन को कारणले गर्दाखेरि हामी हाम्रो क्लाइमेटहरू चेन्ज भइरहेको छ, हामी त्यसका शिकार भइरहेका छौँ, हाम्रा इन्फ्रास्ट्रक्चरहरू ड्यामेज भइरहेका छ, हाम्रो सोसियल लाइफमा असर गरिरहेको छ, हाम्रो ह्युमन बिङ इन्भाइरोमेन्टमा असर गरिरहेको छ. त्यस कारण यो भोइस अझै पनि बढाउनुपर्छ भन्ने मलाई लागेको छ. अब यसमा चाहिँ नि जस्तो गभर्मेन्टको तर्फबाट गर्नुपर्ने कुराहरू यसो विचार गर्दाखेरि मैले चाहिँ नि सरसर्ती हेर्दाखेरि अब यो क्लाइमेट चेन्जमा चाहिँ नि फोकल पर्सन चाहिँ नि नेपाल सरकारले चाहिँ नि वन तथा पर्यावरण मन्त्रालयले बनाएको छ. र यो विषयमा चाहिँ नि हामीले चाहिँ नि म अघि म्याडमले भन्नुभयो डेटाको कुरा गर्दाखेरि यो डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीलाई बोलाउनुपर्छ भने जस्तै यो क्लाइमेट चेन्जको विषयमा चाहिँ नि यो वन तथा वातावरण मन्त्रालयलाई किन भन्दाखेरि फोकल पर्सन हो COP29 विषयमा, उहाँहरूलाई चाहिँ एकदमै यसमा चाहिँ नि हामीले चाहिँ नि अबको कार्यक्रमहरूमा सहभागी गराउनुपर्छ भन्ने मलाई लाग्छ. र धेरै कुराहरू जस्तो हामी चाहिँ नि ल इन्फोर्समेन्टका कुराहरू, हाम्रो चाहिँ नि सोसियल हेबिटका कुराहरू आयो, त्यसको लागि चाहिँ नि अब हामी चाहिँ कस्तो भयौँ भन्दाखेरि सोसियल हेबिटको कुराहरूमा पनि हामी चाहिँ नि कानुन भएपछि मात्रै यो बानी बेहोरा चेन्ज हुने, तर इभन कानुनै भएर पनि बानी बेहोरा चेन्ज नभएको हाम्रो धेरै उदाहरणहरू छ, होइन. त्यस कारण तैपनि चाहिँ नि अब हामी चाहिँ नि यो एउटा चाहिँ नि मलाई के लाग्यो छ भन्दाखेरिमा क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर बनाउने चाहिँ भन्यौँ, त्यो बनाउनुको लागि एउटा हामीलाई चाहिँ कस्तो चाहिन्छ भन्दाखेरि अब नेपाल सरकारको तर्फबाट कुरा गरेर हामीलाई एक्ट नै पहिला चाहिन्छ भन्छु कि म चाहिँ. हाम्रो एक्ट, हाम्रो रेगुलेसन, हाम्रो गाइडलाइनहरूले चाहिँ नि डिफाइन गर्नु पऱ्यो कि क्लाइमेट रेजिलिएन्ट प्रोजेक्टहरू इन्फ्रास्ट्रक्चर कसरी हुनुपर्छ, र यो चाहिँ नि अब एउटा इन्डिभिजुअल प्रोजेक्टको रूपमा मात्रै डिजाइन गरेर पुग्दैन, होलिस्टिकमै हामी जानुपर्छ, जसले गर्दाखेरि होलिस्टिकमा एउटा प्रोजेक्टमा असर गर्दाखेरि अर्को प्रोजेक्टले चाहिँ नि त्यसलाई चाहिँ नि बचाउने खालको हुनु पऱ्यो, होइन. त्यस कारण होलिस्टिक एप्रोच र इन्टिग्रेटेड वेमा हामी जानुपर्छ भन्ने मलाई लागेको छ. र अर्को कुरा हाम्रोमा चाहिँ नि कस्तो छ भन्दाखेरि अब हाम्रो माटो सुहाउँदो, हाम्रो क्लाइमेट सुहाउँदो, हाम्रो चाहिँ नि के अरे नेपालको भूभाग सुहाउँदो खालको चाहिँ नि इन्फ्रास्ट्रक्चर बनाउनुको लागि त हामीले चाहिँ नि एउटा रिसर्च एन्ड इनोभेसन, अघि सरले भन्नुभयो हामी रिसर्चमा धेरै नै पछाडि छौँ,
हामी रिसर्च एन्ड इनोभेसनमा एक त चाहिँ हामी चाहिँ आफ्नो के भन्छ पर्सनल्ली पनि हामी त्यो त्यो विषयमा हामी चाहिँ नि कमजोर छौँ र गभर्मेन्टको पनि प्रायोरिटी छैन भनेर म चाहिँ नि यहाँ भन्छु नै किन भन्दाखेरि म दुई वर्ष दुई महिना शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा काम गरेँ होइन त्यहाँ बसेर काम गर्दाखेरि मैले चाहिँ नि रिसर्च एन्ड इनो हामी साइन्स टेक्नोलोजी एन्ड इनोभेसनको एउटा चाहिँ एम ड्राफ्ट गर्ने भनेर त्यहाँ सुरुमा जाँदाखेरि नै पहिलो दिन नै मैले भनेको यो चाहिँ नि रिसर्चका प्रोजेक्टहरूमा यो खरिद ऐन र नियमले आकर्षित हुनुहुँदैन यसको लागि छुट्टै ऐन चाहिन्छ भनेर गृह कार्य सुरु गरे गरे दुई वर्ष दुई महिना बस्दाखेरि धेरै पटक ड्राफ्ट बन्यो तर ड्राफ्ट फेरि चाहिँ नि त्यसलाई रिराइट हुने फेरि रिराइट हुने र म हिँडिसकेपछि त्यो फेरि के भयो अरे भन्दाखेरि जिरो ड्राफ्टबाट सुरु भयो अरे भनेपछि हाम्रो अवस्था देशको अवस्था त्यस्तो छ त्यो कारणले गर्दाखेरि यो रिसर्च एन्ड इनोभेसनमालाई हामीले यो टेक्नोलोजी हामीलाई चाहियो हामीलाई टेक्नोलोजी हामीले विदेशबाट पनि सिक्नु पर्यो बाहिरबाट पनि सिक्नु पर्यो र आफ्नो भूमि सुहाउँदो रिसर्च गरेर त्यसपछि अर्को नयाँ न्यु टेक्नोलोजी हामीले डेभलप गर्नुपर्छ र त्यो टेक्नोलोजी चाहिँ नि ले मात्रै के गर्न सक्छ भन्दाखेरि हाम्रो यो क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर बन्न सक्छ त्यस कारण त्यतातिर हाम्रो ध्यान फोकस हुनु जरुरी छ जस्तो मलाई लाग्यो र अगाडि चाहिँ नि जस्तो एउटा अब हामी एउटा पाइलट प्रोजेक्टबाट सुरु गरौँ भनेर भन्नुभएको छ इसी मोडसँग हामीले योभन्दा अगाडि खानेपानी मन्त्रालयबाट हाम्रो चाहिँ नि क्लाइमेट यो चेन्जको कारणले गर्दाखेरि हाम्रो पहाडमा हिमालमा हाम्रो मुहानहरू सुकिरहेको अवस्था छ 50% बढी मुहानहरू जुन हामी चाहिँ 10 वर्ष 15 वर्ष अगाडि सुरु गरेका खानेपानीका स्किमहरू छ ती स्किमहरूमा चाहिँ पानी नभएर अहिले चाहिँ बन्द भइरहेको अवस्था छ होइन ग्राउन्ड वाटर डिप्रेसनको कारणले गर्दाखेरि तराईका ट्युबवेलहरू पनि सुकिरहेको अवस्था छ यो अवस्थामा हामीले चाहिँ नि अस्ति भर्खरै हामी इसिमोरसँग पनि छलफल गरेका छौँ र इसिमोरले चाहिँ नि हामीले यो स्प्रिङ रिभाइभलका प्रोजेक्टहरू उहाँहरूले पनि काम सुरु गर्नुभएको छ हामी खानेपानी मन्त्रालय र इसिमोरले एउटा स्प्रिङ रिभाइभल प्रोजेक्ट सुरु गरौँ भनेर हामीले पत्राचार पनि गरिसकेको अवस्था छ र मलाई जहाँसम्म लाग्छ इसिमोरसँग हामीले यो यो स्प्रिङ रिभाइभल र यो चाहिँ अब क्लाइमेट रेजिलिएन्ट प्रोजेक्ट नै हुनेछ यो एक्जाम्पलको रूपमा हुनेछ भन्ने मलाई लागेको छ र यो चाँडै सुरु गर्न पाऊँ भनेर म मनी सरलाई पनि यहाँ सन्देश उपयुक्त ठाउँमा हजुरहरूको कुन शाखाले हेर्ने हो सन्देश पुर्याइदिनु हुनलाई पनि म अनुरोध गर्न चाहन्छु र अब धेरै कुराहरू आइसक्यो मन्त्रालयले खानेपानी मन्त्रालयले विशेष गरेर खानेपानी मन्त्रालय पनि यो क्लाइमेट चेन्जको कारणले धेरै चाहिँ नि इफेक्ट परेको यो वान अटो सेक्टर हो वा खानेपानी र विगतमा हामीले चाहिँ नि यो जलवायु अनुकूलित प्रोजेक्ट भने तापनि यो क्लाइमेट रेजिलिएन्ट भनेको यो अब यो कारणले त्यसको नाम जलवायु हुन गयो किन भन्दाखेरि त्यो सुक्खा क्षेत्रमा ती आयोजनाहरू सञ्चालनमा आएका छन् र जहाँ चाहिँ पानीको स्रोत छैन त्यसलाई हामीले चाहिँ नि मल्टिस्टेज पम्पिङबाट रिभरबाट पानी लगेर सञ्चालन गरेको कारणले गर्दाखेरि सुक्खा क्षेत्रमा क्लाइमेटको असरले कारणले गर्दाखेरि पानीका मुहानहरू नभएको कारणले गर्दाखेरि त्यसलाई जलवायु अनुकूलित भनेका छन् तर त्यसमा चाहिँ नि कुनै पनि भनौँ न जलवायुलाई चाहिँ नि उसले भोलि जलवायु परिवर्तनको कारणले गर्दाखेरि त्यसमा चाहिँ नि उसले चाहिँ नि प्रोजेक्टले फाइट गर्न सक्ने त्यस्तो कुनै इन्फ्रास्ट्रक्चर त्यसमा डेभलप भएको छैन र हामीले एउटा इक्जाम्पलको रूपमा भन्नुपर्दाखेरि त्यो पनि अलिकति क्लाइमेट रेजिलिएन्ट हुनसक्छ हामीले जुम्लामा यो ढोलीघाट खानेपानी आयोजना यो एउटा ठुलै आयोजना छ जुम्लाको त्यसमा चाहिँ हामीले चाहिँ के चाहिँ प्रयोग गर्न गइरहेका छौँ अरे भन्दाखेरिमा त्यसमा जुन चाहिँ नि पानी वितरण हुने प्रणाली पाइप छ नि त्यो पाइप चाहिँ नि पाइपमा इन्सुलेसन प्रयोग गर्ने जसले गर्दाखेरि बाहिर हिउँ परे तापनि भित्रको पानीको तापक्रम चाहिँ नि नघटोस् र पानी बढोस् किनभने त्यो जुम्लामा चाहिँ पानी नै बग्न नसकेर पाइपमै त्यो पानी जम्छ त्यो सिस्टम भएर पनि काम गर्दैन त्यस कारण त्यो त्यस्तो खालको इन्सुलेसन भएको चाहिँ नि पाइप प्रयोग गरेर पानी चाहिँ नि वितरण गर्ने भनेर सोचका साथ प्रोजेक्ट चाहिँ सुरुवात चाहिँ भएको छ यो 78 त्यसको मेरो विचारमा 78 त्यसको एग्रिमेन्ट भएको छ अहिले त्यो अनगोइङ छ र हामीले त्यसको रिजल्ट अझै हेर्नै बाँकी छ र अर्को कुरो चाहिँ नि
हामी जहिले पनि यो भन्नु न अब अहिले कुरा आयो इन्टरनेसनल लेभलमा पनि बजेटकै कुरा समस्या आउँछ भने नेसनल लेभलमा पनि जहिले बजेटकै समस्या आउँछ हैन यो कुरा त भनिराख्नु परेन यो विषयमा सबैजना जानकार नै हुनुहुन्छ र आजको यस एकदमै यो फ्रुटफुल पनि लागेको र यो चाहिँ क्लाइमेट रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू अगाडि कसरी बढाउने भन्ने विषयमा जुन यो आजको डिस्कसन भयो यसलाई कन्टिन्युटी हुनुपर्छ भन्ने मलाई लाग्छ एनइएले यसलाई पक्कै पनि यसमा यो सिरिज अफ डिस्कसन भएर यसबाट केही निष्कर्ष निकालेर त्यसबाट आएको निष्कर्ष नेपाल सरकारको लागि र एउटा चाहिँ नि रिकमेन्डेसन हुनसक्छ भन्ने मलाई लागेको छ र पक्कै पनि उहाँहरूले यसलाई चाहिँ एउटा निष्कर्षमा पुगेर नेपाल सरकारलाई एउटा रिकमेन्डेसन दिने लेभलमा एउटा प्रतिवेदन चाहिँ नि आओस् भन्ने म चाहन्छु किन भन्दाखेरि यतिले मात्रै गरेर यो हामीलाई पुगेको पुग्छ जस्तो मन लाग्दैन यसमा चाहिँ डिफेन्स सेक्टरहरूलाई पनि ल्याएर छलफल गर्नु जरुरी छ जस्तै चाहिँ अघि कुरा आयो यसमा चाहिँ जस्तो एकाडेमियाहरूलाई कहिले पनि यसमा इन्भल्भ गराएन भन्ने कुरा आएको छ रिसर्चको काम बढी एकाडेमियाबाट नै सुरु हुने हो त्यसै गरिकन यहाँ अरू विषयहरू पनि आएको छ जस्तो कि उहाँहरूको चाहिँ यो जुन चाहिँ क्लाइमेट चेन्जको विषय परिराख्नु भएको छ इन्जिनियरिङ सेक्टरमा समावेश नभएको तर मलाई के लाग्छ इन्जिनियरिङ सेक्टरमै प्रवेश हुनुपर्छ भन्ने जस्तो पनि लाग्दैन उहाँहरू आफ्नै सेक्टरबाट पनि एउटा जस्तो नेपाल सरकारमा पनि त्यो विषय अहिले चाहिँ क्लाइमेट चेन्जको लागि एउटा छुट्टै विषय नेपाल सरकारमा एउटा समूह नै क्रिएट गर्नुपर्छ जस्तो मलाई फिल भएको छ त्यो विषयमा चाहिँ नि एनडिएको तर्फबाट कसरी पहल हुनसक्छ हामी पनि छौँ अगाडि बढाउनलाई हामी त्यसमा सपोर्ट गर्न सक्छौँ सपोर्ट गर्छौँ नै भनेर मैले भन्न खोजेँ यो चाहिँ नि एक महत्त्वपूर्ण विषय छ अहिले हामीले यो टक प्रोग्राम यो चाहिँ प्रेजेन्टेसनमा रमाकान्त सरको प्रेजेन्टेसनदेखि जुन अहिले विभिन्न वक्ताहरूले आफ्नो कुराहरू राख्नुभयो यहाँ इन्जिनियरका भूमिकादेखि लिएर गएर हामीले नेपाल सरकारमा रहेर यो रेजिलिएन्ट स्ट्रक्चरको लागि रेजिलिएन्ट इन्फ्रास्ट्रक्चरका लागि गर्नुपर्ने कामहरूका विषयमा इन्जिनियरको भूमिकादेखि देशको आफ्नो भूमिकासम्मका कुराहरू हामीले गऱ्यौँ यो एउटा अहिले भर्खरै भन्नुभयो यो सुरुवात भएको छ आगामी दिनमा यसलाई पनि अझ बढी अलिक प्रभावकारी रूपमा हामी इन्जिनियरिङ समुदायका लागि पनि हामीले आफ्ना यी कुराहरूलाई इन्जिनियरिङ समुदायलाई पनि बुझाउनु पर्ने अवेर गराउनु पर्ने कुराहरू छन् भने नेपाल सरकारमा रहेर अथवा इम्प्लिमेन्ट एजेन्समा एजेन्सीमा रहेर काम गर्ने एकाडेमिक सेक्टरमा रहेर काम गरिरहने रिसर्च सेक्टरमा रहेर काम गरिरहने सम्पूर्णलाई यो यो क्लाइमेट एक्सट्रिमिजबाट हुने डिजास्टरका विषयमा अवेर गराउँदै आगामी दिनमा यो इन्जिनियरिङ समुदाय मार्फत हामीले यस्ता स्ट्रक्चर यस्ता इन्फ्रास्ट्रक्चरहरूमा हामीले यी यी डिजास्टरहरूमा कमभन्दा कम क्षति पूर्ण रूपमा उत्तर गर्न सकिँदैन र कमभन्दा कम क्षति हुने गरी आगामी दिनमा डिजाइनहरू गर्ने र यसलाई इम्प्लिमेन्ट गर्ने कुरामा लाग्नुपर्नेछ त्यसका लागि सबभन्दा ठुलो चाहिँ जिम्मेवारी भनेको हामी इन्जिनियरिङ समुदायकै हो त्यो डिजाइनमा बसेर काम गर्ने किन नहोस् इम्प्लिमेन्टेसनमा बसेर काम गर्ने किन नहोस् अथवा कुनै पोलिसी लेभलमा रहेर काम गर्ने किन नहुन् यी सम्पूर्ण सबैको सबभन्दा ठुलो भूमिका भनेको इन्जिनियरिङ समुदायकै भूमिका रहन्छ त्यसका लागि विशेष गरी यो अघि नै कुरा आएको छ विशेष गरी एजुकेसन लेभलदेखि नै त्यसपछि हामीले इन्जिनियरिङ समुदायमा प्र्याक्टिस गर्दाखेरि हामी आफ्नै इन्जिनियरहरूलाई यो सम्बन्धी कुरामा जानकार गराउने अथवा यसमा क्यापेसिटी बिल्डिङ गर्ने कुराहरूदेखि रिसर्चसम्म जोडिएर अब आगामी दिनमा यसमा फोकस भएर हामीले काम गर्नुपर्नेछ भन्ने कुराहरू आएको छ नेपाल इन्जिनियर्स एसोसिएसन यस्ता कुराहरूमा इन्जिनियरहरूको क्षमता वृद्धि गराउने कुरा लगायत यी अरू इम्प्लिमेन्ट एजेन्सीहरूमा लबिङ गर्ने कुरा नेपाल सरकारसँग लबिङ गर्ने कुरा अथवा सहकार्य गर्ने कुरामा सधैँ हातमा हात मिलाएर अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै नेपाल यो नेपाल इन्जिनियर एसोसिएसन भने अन्य पछाडि हुने कार्यक्रमहरूमा पनि तपाईँहरूको सक्रिय सहभागिताको लागि म हार्दिक आभार पनि गर्दै अहिले केही कुराहरू आएको छ यङ इन्जिनियर भाइ बहिनीहरूबाट त्यसमा नेपाल इन्जिनियर्स एसोसिएसनले विशेष गरी अहिले हामीले यङ इन्जिनियरहरूलाई मिडल करियर इन्जिनियरहरूलाई क्षमता वृद्धि गराउने कुरामा ट्रेनिङहरू
यी समसामयिक विषयमा ट्रेनिङहरू गर्ने लगायतका इन्जिनियरसँग जोडिएका अघि त्यही फ्याकल्टिजका कुराहरू पनि आए, यससँग जोडिएका मुद्दाहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने र त्यसमा यो यो समुदायसँग जोडिएका साथीभाइहरूको मुद्दालाई प्रभावकारी रूपमा आगामी दिनमा उहाँहरूको पक्षमा बनाउने कुरामा लबिङ गर्ने नै छ, त्यसमा अझ बढी छलफल गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै सम्पूर्णलाई यो फिजिकल्ली पनि यहाँ रहनुभएका र भर्चुअल्ली जोडिनुभएका सम्पूर्ण इन्जिनियर र आर्किटेक्ट महानुभावहरू लगायत सम्पूर्ण उपस्थितमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै म यहाँ बिदा हुन्छु र यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।